के लाग्छ लाइक जस्तो कि अब हामीले मुभी गरिरह हुन्छ होइन हामीले इन्टरटेन दिइरह हुन्छ मान्छेलाई साढे दुई घन्टा तिन घन्टा फिल्म सिनेमा हलमा आउँछ आउनुहुन्छ सबैजना टिकट काटेर हेर्नुहुन्छ नि त त्यो फिल्म भनेको लाइक हामीले जस्तो रोल गरिरह हुन्छ नि एउटा प्रेजेन्ट हामी जस्तो तरिकाले हामीले डिरेक्टरले भनौँ न प्रेजेन्ट गरेर आउँछ नि लाइफ पनि त्यही हो कि बुझिनँ हामी कति वर्ष बाँच्छौँ र पचास साठी सत्तरी अस्सी होइन यो लाइफ भनेको पनि एउटा फिल्म जस्तो हो कि भनिन्छ नि लाइक हामी चौरासी जन्मपछि बल्ल मान्छेको जन्म लिन्छौँ हामी यो धरतीमा आउँछौँ भगवान्ले दुईवटा आँखा दिएको छ नाक दिएको छ कान दिएको छ सुन्नुको लागि टेस्ट गर्नुको लागि जिब्रो दिएको छ दुईवटा खुट्टा दिएको छ हात दिएको छ होइन केही गरेर खाऊ हरेक मान्छेको भित्र एउटा न एउटा ट्यालेन्ट हुन्छ हुन्छ क्या बुझेन र अब म फिल्म इफ म फिल्म नगरेको भइदिए पनि म केही त केही भन्थेँ होइन लाइक मेरो एम भनेको मैले भने आर्मी पुलिसमा हो नि त यो लाइफ पनि एउटा फिल्म जस्तै हो कि बुझेन यहाँ कति दुःख हामीले देखिरह हुन्छ सुखमा पनि रमाइरह हुन्छ कति चोट परिरह हुन्छ अब फ्यामिलीकै कुरा भनौँ न अब फ्यामिलीमै त्यस्तो परिरह हुन्छ लभ अफेयरहरू हुन्छ चोट लागिरह हुन्छ यो भनेको माथिबाट चित्र गुप्त लेखाले माथिबाट हेरिरहेछ कि बुझेन सो म के भन्न चाहन्छु भनेपछि यो लाइक यो हामी लाइफ भनेको यति छोटो छ कि बुझेन अहिले हामी बाँचिरहेको छौँ होइन हामीले यो संसार यति राम्रो संसार देखिरहेको छौँ यो संसारलाई म केही भनौँ न यस्तो राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ यति हाम्रो नेपाल यति सुन्दर यति राम्रो छ म सबै हेर्न चाहन्छु कि र यो भनौँ न अब मान्छे भनेको यति स्वार्थ पनि हुन्छ कि अब कति कुरा अब नराम्रो आएको हुन्छ कति कुरा राम्रो भनौँ न आइरह हुन्छ राम्रो आउँछ पनि नराम्रो आउँछ पनि अब यसलाई चाहिँ अब यो भए पनि अब ट्याकल गर्न त जान्नु नै पर्छ यो फिल्डमा आइसकेपछि होइन सो यो हामीले यो भनौँ न अहिले हामी यो चौरासी जन्मपछि बल्ल मान्छेको जन्म लिन्छ भनेपछि हामीले यो संसार देखिरहेको छ भने यो एउटा सानो एउटा हामी पात्र हो कि लाइक हामी यो एउटा तिमीले फिल्म नगरे पनि तिमीले फिल्म गराए जस्तै हो कि माथिबाट अब भनौँ न अब जब हामी एज अब हुँदै जान्छ हामी बुढो हुन्छ हामी जहिले पनि एकनास त हुँदैन नि त बुढो हुन्छ बुढो भइसकेपछि हामी सबैजना त अमर त छैन मृत्यु हुन्छ मृत्यु हुँदाखेरि पनि अब भन्छ स्वर्गलोक नर्गलोक र ब्रह्माण्डलोक हुन्छ है ब्रह्माण्डमा अर्कै दुनियाँ हुन्छ स्वर्गमा अर्कै दुनियाँ हुन्छ र नर्गमा अर्कै दुनियाँ हुन्छ होइन जो एकदमै पाप गरेको छ जो एकदमै भनौँ न मान्छेलाई हर्ट गरेको छ जसले मान्छेले भनौँ न अब कोही दुःख परिरहेको मान्छेलाई पनि आफूसँग केही छ भन्दाखेरि पनि सहयोग गर्दैन त्यो माथिबाट हेरिरह हुन्छ कि चित्रगुप्त लेखाले सो म त यस्तो यस्तो कुराहरूमा चाहिँ एकदमै विश्वास गर्छु कि र भोलि गएर अब म भएन भने पनि अब त्यहाँ गएर चाहिँ हो यहाँ जसलाई पनि म एन्सर दिन सक्छु म होइन के हो म भनेर तर त्यहाँ गएर मेन एन्सर त भगवान्लाई दिनु पऱ्यो नि त होइन त्यहाँ गएर ल मैले तिमीलाई धरतीमा मान्छेको जन्म दिएँ तिमीले राम्रो काम चाहिँ के गर्यो भनेपछि अब एन्सर के दिने होइन एन्सर के दिने अनि त्यहाँबाट यत्रो सबजनाको रेकर्ड हुन्छ अरे नि त अनि यसरी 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 पाना पल्टाउँदै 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 जान्छ अनि पछिबाट तिमीले यति राम्रो काम गरिरहेछ र यति नराम्रो काम गरेको छ ल तिमीलाई यता भनेर भन्छ कि त्यसैले म त जति मैले पाप गरेको छु जति मैले भुल गरेको छु जति मेरो मुखबाट अपशब्दहरूदेखि लिएर मैले मान्छेलाई मैले भनौँ न अपमान मैले गरेको होला मान्छेको मन दुखाए होला पीडा दिए होला मैले एकदम भुलचुकमा तर म भगवान्सँग यति माफी माग जहिले पनि म माफी माग्छु भगवान् मबाट केही नराम्रो काम चाहिँ नहोस् होइन म सानैदेखि अब भनौँ न अब कतिजनालाई थाहा छ अब भजन कीर्तन गाइराख्ने साईबाबा भजन गाइराख्ने एभ्री डे मन्दिर जान्छु पूजा सुजा गर्छु म भगवान्लाई यति मात्रै भन्न चाहन्छु कि मलाई केही होइन म आफू सक्षम छु म पैसा कमाउन सक्छु म मेरो फ्यामिली हेर्न सक्छु तर मलाई एकदमै बुद्धि देऊ होइन एकदम बुद्धि देऊ मलाई ज्ञान देऊ
मलाई के राम्रो के नराम्रो छुट्याउने मलाई शक्ति देऊ र सबैजनाको मनको इच्छाहरू पुरा गरिदेऊ कसैलाई पनि दुःख नहोस् म चाहिँ जहिले पनि प्रे चाहिँ त्यही गर्छु कि आफ्नो लागि पनि गर्छु र जतिसुकै भक्तजनहरू हुनुहुन्छ नि उहाँहरूको लागि पनि प्रे गर्छु कि र आफ्नो फ्यामिलीको लागि पनि प्रे गर्छु कि मन्दिर जाँदाखेरि होइन द्याट इज रियली ब्युटिफुल मलाई थाहा थियो कि महाभारत रामायणमा एकदम विजयको मान्छे हो भनेर होइन तर सिरियसली भेरी ब्युटिफुल थाहा छ सिरियसली भेरी भेरी ब्युटिफुल नाउ यु हेभ टु डु मी अ फेभर एन्ड पास मी त्यो सेतो के अरे एसीको ऊ होइन तर तिनवटा होइन कस्तो इन्ट्रेस्टिङ कुरामा आयो क्या हामी होइन तिनवटा लोकको कुरा गऱ्यौँ नि हामीले होइन ब्रह्माण्ड स्वर्ग नर्ग तिनवटालाई डिस्क्राइब गर्न सकिन्छ सकिन्छ किन सकिँदैन ब्रह्माण्ड भनेपछि जस्तो कि हामीले हरे कृष्ण होइन हरे कृष्णमा जाँदाखेरि हामी जस्तो कि अब म गइरहेको हरे कृष्णमा जाँदाखेरि चाहिँ हामीले तिलक लगाउँछौँ तिलक भनेको थाहा छ चन्दन कृष्ण भगवान्को र म इफ मलाई जस्तो कि अब तिम्रो नाम सञ्जय भएर तिम्रो नाम राम छ नि मलाई अब तिम्रो नाम राम मेरो नाम सुषमा है त होइन मलाई तिमीसँग एकदम रिस उठिरहेको छ कि राम एक्जाम्पलको लागि राम म तिमीलाई यस्तो मुख छाड्न मन लागिरहेको छ यस्तो गाली गर्न मन लागिरहेछ तर म बाध्य भएँ कि म तिमीलाई मुख छाड्न सक्दिनँ किनकि तिमी एउटा भगवान्को नाम हो राम मैले तिमीलाई मुख छाड्यो भने भगवान्लाई मुख छाडायो जस्तो हुन्छ कि सो मर्दाखेरि पनि लाइक अब हामी बुढेसकालमा मर्दाखेरि पनि त्यो चन्दन लगाएर ब्रह्माण्ड भनेको त ब्रह्माजीले जहिले पनि चन्दन लगाउनुहुन्छ नि त सिधा त्यो म पनि लगाउँछु तर म आज चाहिँ लगाएको छैन प्राय म लगाइ नै रहन्छु त्यतिखेर चाहिँ भनौँ न एकदमै राम्रो काम जुन कि एकदम कोही मान्छेलाई पनि भनौँ न सबैसँग पोजिटिभ एनर्जी र नेगेटिभ हुन्छ नि त होइन र सानैबाट नै एकदम धर्म कर्म भगवान नै हो छ होइन भगवान छ भूतप्रेत छ भन्ने कतिजना विश्वास हुन्छ नि त जस्तो कि एक्जाम्पलको लागि अब साईबाबा भनौँ न साईबाबालाई सबैले भगवान मान्छ साईबाबा भगवानै हो होइन तर मलाई कति एकपटक बन्दुक पनि गोली पनि हान्यो नि त तर छेक्यो नि त अनि तर त्यो भएन नि त भगवान्को पनि काल आउँछ भगवान् पनि ऊ हुँदैन तर अमर हुन्छ कि बुझेनौ हरेक चिजमा हरेक यो कपमादेखि लिएर यो यो टेबलमादेखि लिएर हरेक चिजमा छ तिम्रो मनमा पनि छ भगवान् सबैजनाको मनमा भगवान् हुनुहुन्छ र भनौँ न भगवान् पनि छ तर कतिखेर अब कस्तो के भन्ने Shit, this is so true. Sai Baba's assassination attempt by disciples remain a mystery. Mm. Ali Samman di tha u ba tha. Tha thi nai na. Ani. 1993 ko kura rai. Ani mo bhanchu ki waha haru jasto chai brahmanda ko kavil hunu chha ke. Swarga ma bhanchu hami swarga kura garchhau haina. Marisake pachi aba swarga jani yaha tya swarga ma sukha chha yaha tya bhancha ni budheskal ma gaera tirth yatra garni kura garcha ni. तीर्थयात्र त बुढेसकालमा मात्रै गर्ने हो त अहिले गरे पनि भयो अहिले गरे पनि भयो होइन म त तीर्थयात्र जाने तयारीमा छु अहिले बुढेसकालमा मात्रै भनौँ न भजन कीर्तन गरेर भगवान्प्रति लिन भएर ध्यान गरेर मात्र केही हुँदैन मान्छेको मनबाट आस्था सानै उमेरबाट भगवान्प्रति लिन भएर हरेक एक घन्टा भगवान्लाई नै सम्झेर के बिग्रियो त नि बिग्रिँदैन तीर्थयात्रा कता कता जान्छ गुगल गर्छु भाइ तीर्थयात्रा जाने भनेपछि कता कता हो त्यो एउटा त्यो स्पेसिफिक छ के अरे जस्ट गुगल फाइन्ड आउट तीर्थयात्रा जानु मन छ तीर्थयात्रा कति समय लाग्दो रहेछ जस्ट फाइन्ड आउट त कति समय लाग्दो रहेछ तीर्थयात्रा त अब टाइम लाग्छ लाइक 15 दिनको प्याकेज हुन्छ 1 मन्थको हुन्छ तिम्रो अब लास्टमा आएर यो जोमसोम मुक्तिनाथ हुन्छ नि मुक्तिनाथ हो अनि के अरे धेरै ठाउँमा छ नि द अर्डर अफ इम्पोर्टेन्स रे होइन सात सप्त पुरी होली सिटिज रे होइन हो र एक्स होइन होइन यो इन्डियाको होला इन्डियाको होला तीर्थयात्रा नेपाल गरेर त कता कता जान मिल्दो रहेछ तीर्थयात्रा नेपाल गरेर त कता कता जान मिल्दो यो धेरैजनालाई धेरै यङ साथीहरूलाई थाहा नहोला
Tirtha Yatra travel. Find more details on Tirtha Yatra. I know, daily pani hami sunchau ni, haina baje bojuharu huncha ni, aba Tirtha Yatra janu parcha, aba euta retired life bhaisakepachi, tara nice, maile kahile pani young manchele suneko chaina, young manchele bar trekking janchu, ma bar trekking jane. होइन डोल्फातिर लाग्ने होइन बेस क्याम्पतिर लाग्ने होइन के अरे अन्नपूर्णतिर जाने हुन्छ नि एबिसी इबिसी जाने भने तीर्थयात्रा जान्छु भने मलाई इन्ट्रेस्टिङ लाग्यो. वाट चेन्ज यु माइन्ड कहाँबाट चाहिँ इन्ट्रेस्ट जाग्यो अनेस्टली? यो इन्ट्रेस्ट भन्नाले पनि यो सानैदेखिको मेरो भनौँ न अब सानैदेखि म यस्तै हो कि म यस्तै हो तर म खास गरी रियल सुषमा नै यही हो कि तर कति बेला अब मिडियामा इन्टरभ्यू दिँदाखेरि अलिकति बढी बोल्यो होला त्यो भाइरल भइदियो होला अब ऊ भइदियो होला त्यो मेरो भूल थियो लाइक अब जो पाए त्यही मान्छेहरूसँग इन्टरभ्यू दिने अब त्यो त्यो एज पनि त्यस्तै थियो नि त होइन के राइट के रङ डिसिजन लिन नसक्ने टाइपको थियो नि त अनि मिल्दिनी अब मिलिसकेपछि अब बिचरा अब गरिदिउँ दिउँ न त भन्ने हुन्छ अनि उनीहरूले नै अब मिसयुज गरेर अलिकति बढी बोल्दाखेरि एडिट गरेर कट गर्दा पनि हुन्छ नि इफ रियल फ्रेन्ड हो भने चाहिँ है तर नगरिदिने कि त्यसैले म साथी भनेको चिज एकदम सोचेर सम्झेर मात्रै बनाउँछु. मलाई त्यो भाइब्स राम्रो आयो हो भनेपछि मात्रै हो कि यहाँ चाहिँ साथी चाहिँ कस्तो हुँदो रहेछ भनेपछि लाइक रमाइलोको लागि मात्र ए यता जाउँ न उता जाउँ न तर दुःख पर्दाखेरि चाहिँ कसैले पनि साथी नदिने के बुझेन. जिन्दगीमा चाहिँ मेरो एउटा सिनेमाको डायलग के जिन्दगीमा रोग ऋण र पीडा अरे कि होइन रोग ऋण अनि त्यसपछि ए सरी रोग ऋण ट्रेजेडी होइन यो तिनवटा कुरा चाहिँ अरूलाई हुँदाखेरि टाढाबाट हेर्दाखेरि रमाइलो लाग्छ अरे कि ए त्यसलाई त हेर न यस्तो भएछ हेर न त्यसलाई त्यस्तो भएछ ए त्यसको त ब्रेकअप भएछ हेर त हेर त आफूलाई परेपछि थाहा हुन्छ नि रोग पनि ऋण पनि ट्रेजेडी त झन् तर होइन तिनवटा लोकको कुरा गर्दाखेरि हामीले हुन्छ नि अर्को के अरे पाताल लोक पाताल लोक हो मैले मिलाएँ मैले बिगारेँ हो नर्क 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 अब प्लिज प्लिज अब के अब भन्नु न अब कति मैले कतिजना देखेको छु इभन कि भगवान् भन्नु न भगवान् हामी धर्म शर्म गर्छौँ भगवान्लाई अब भन्नु न अब भूत प्रेतमा विश्वास गर्छौँ भगवान्लाई विश्वास गर्छौँ तर भगवान् कतै खोज्नै जानु पर्दैन घरमै छ कि आफ्नो आमा बाउनी हो भगवान् भनेको. जो बच्चाले आफ्नो आमा बुवालाई सानैदेखि एकदम मान सम्मान भन्नु न एकदम माया जसले रेस्पेक्ट गर्छ नि होइन त्यो मान्छे चाहिँ मान्छे भयो कि बुझेन. मैले कतिपय देख्छु आफ्नो बाउआमासँग छुटेर बस्ने यत्रो अब 9-9 महिना काखमा गऱ्यो होइन पाल्यो हुर्कायो पढायो अहिले लासामा छुटेर बस्छ कतिजनामा हुन्छ अनि जसले त्यस्तो गर्छ नि अब फिलिङ्सहरूबाट अब बुढा मामु अब ड्याडीहरूलाई पनि अब छोराछोरी अब टाइममै आइदियोस् यो त्यो कति धेरै कुराहरू हुन्छ नि त कमाएर 2-4 पैसा घरमा लिएर आइदियोस् भन्ने हुन्छ कति कति आशहरू हुन्छ नि त. अनि जसले चाहिँ भनौँ न आमा बाउको रेस्पेक्ट गर्न जान्दैन जसले त्यो मान्छेले आफूलाई रेस्पेक्ट गर्दै गर्दैन इभन कि उसले फ्युचरमा आफ्नो लाइफ पार्टनरलाई पनि रेस्पेक्ट गर्दैन कि त्यस्तो मान्छे हो नर्गमा जाने होइन त स्पेसल ठाउँ हुन्छ त्यस्तो मान्छेको लागि नर्कमा. आज बिहान भर्खर एउटा साथीसँग कुरा हुँदै थियो कि होइन त्यसपछि नर्कमा चाहिँ डिप फ्राई गरेर राख्ने एउटा सेक्सन हुन्छ होला कि होइन नराम्रो काम गऱ्यो भने त्यहाँ लगेर डिप फ्राई गर्छ होला कि त्यही त हामीले त देखाएको छैन नि त होइन हामी त अहिले त भनौँ न यो संसार बल्ल बुझ्दैछौँ देख्दैछौँ दुःख के हो सुख के हो सब ऊ भइसक्यो नि त अनुभव भइसकेको मान्छे होइन भोलिको बारेमा कसैले केही देखाएको छैन कि ए भोलि अब भनौँ न अब कहाँ जान्छ कहाँ जान्छ र मान्छेको इच्छा पनि कहिले पनि पुरा नै हुँदैन होइन. अब एक्जाम्पलको लागि अब भनौँ न अब मसँग साइकल छ होइन साइकल छ कति चलाउने मेरो साइकल एउटा बाइक एउटा भनौँ न स्कुटी भइदिए नि हुन्थ्यो स्कुटी किने होइन छ्या सबजनाले गाडी चलाइरहेछ यहाँ अब स्कुटरबाट मेरो माइन्ड हटेर क्या होइन गाडीमा गयो
अब यो गाडीले पनि भएन यो भन्दा खतरा अब करोडौंको गाडी किन्नु पर्यो त्यो मान्छेको इच्छा भनेको चाहना भनेको कहिले पनि भन्नु न जति जति गरे पनि कहिले पनि त्यो पुरै हुँदैन रे के त्यसैले जे छ त्यसमा सन्तुष्ट हुन सिक्नु पर्छ त्यो गर्न सके कति सजिलो हुन्थ्यो होला जिन्दगी होइन तर सन्तुष्ट भन्ने चिज चाहिँ हुँदैन रहेछ होइन त्यो भन्नु न अब ल ठिकै छ अब त्यो भन्नु न अब त्यो के भन्ने अब आज म यहाँ छु भोलि म कतै भइदिए हुन्थ्यो नि भन्नु तर लाइफमा चाहिँ एकदम मान्छे भनेपछि नुन र चाहे भुजा खाओस् होइन चाहे दुध र भुजा खाओस् होइन चाहे प्याज र भुजा खायो नि मान्छे एकदम त्यो भन्नु न एकदम त्यो सन्तुष्ट हुनुपर्छ क्या तर यहाँ कतिपयजनाको त्यो सन्तुष्ट नै हुँदैन कि जति जे भए पनि त्यो भन्न चाहेको कि मैले मान्छे होइन मान्छे सेटिस्फाइड आई अग्री विथ यु सुषमा मान्छे सेटिस्फाइड हामी एज ह्युमन बिइङ्स वी आर नेभर एभर सेटिस्फाइड कि संसारको यो इन 34 इयर्स होइन आइएम लकी कि मैले नर्मल एकदमै नर्मल कोही साथीसँग बसेर भट्टीमा गएर चिया पनि खान समस्या छैन होइन कोही साथीसँग त्यही दिन फेरि गएर कोही साथीसँग गएर 5 स्टारमा गएर त्यो के अरे हाइएस्ट अमाउन्ट अफ त्यो सबसे महँगो ड्रिङ्क खान पनि हामीलाई समस्या छैन नि होइन सबैमा रमाउन सिक्नु पर्ने रहेछ कि यहाँ चाहिँ त्यो सबैमा रमाउनलाई चाहिँ ए होइन यार यस्तो नगरौँ न भन्ने हुन्छ कतिको हुँदो रहेछ बोल्न पनि एकदम सोचेर सम्झेर ला योसँग बोल्यो भने ला म एकदम तल झर्छु कि यता बसेर खायो भने म एकदम तल झर्छु कि भन्ने त्यस्तो कतिजनाको त्यो दिमागमा त्यस्तो हुँदो रहेछ कि सानो हुँदाखेरि फरक पर्दैन रहेछ कि सानो हुँदाखेरि साथी सबै खाले थियो नि त हामीसँग होइन सबैसँग रमाउँथ्यौँ सबैसँग झुल्थ्यौँ जे गरे पनि हुन्थ्यो जे लाए पनि हुन्थ्यो जसरी गए पनि हुन्थ्यो होइन उमेर बढ्दै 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 गइसकेपछि त्यो अटोमेटिकली त्यो अनि त्यो यस्तो कि फेरि सोसाइटी त्यो सबै थोकले पनि त्यो बाँध्दै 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 पेल्दै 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 ठेल्दै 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 जाने रहेछ जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि ए यस्तो गर्नुहुन्न है ए योसँग ऊ गर्नुहुन्न है यो त्योसँग गर्नुहुन्न है अनि म कहिले काहीँ के सोध्छु एक्ज्याक्टली वाट यु सेड के त्यो मान्छेले राम्रो पोजिटिभ एनर्जी र पोजिटिभ भाइब दिइरहेछ भने वाइ नट अरूको भरमा अरूको कुरा सुनेर चाहिँ म यो मान्छेसँग बोल्ने र त्यो मान्छेसँग नबोल्ने भन्ने गर्दिनँ कि कोही मान्छेले मलाई गलत गराएको छैन भने म त्यो मान्छेको किन कुरा नगर्ने त्यो मान्छेसँग त्यो मान्छेले बरु अरूलाई गलत गरिदिएको छ होला होइन तर मलाई त गराएको छैन नि त होइन मसँग जबसम्म मान्छे राम्रो छ वाइ नट म्यान तर पोजिटिभ एनर्जी र त्यो भाइब भन्ने जुन कुरा हुन्छ नि होइन त्यो चाहिँ कतिजनाले मलाई सोध्छ कि यो मान्छेको पोजिटिभ एनर्जी कस्तो छ यो मान्छेसँग कस्तो होला भनेर भन्दाखेरि त्यो चाहिँ मान्छे मान्छेमा डिपेन्ड गर्दो रहेछ कि तिमीले कसैलाई भेट्यौ भने नि होइन त्यो मान्छेले राम्रो एनर्जी दिन्छ भने तिमी त्यो मान्छेको साथी हुन्छौ कि हुन्छ हुन्छ तर म यस्तो कुराहरू चाहिँ जस्तो कि अब मलाई इभन कि नयाँ नयाँ मान्छेहरू भेटिरह हुन्छ नि त अनि बोल्दै गयो इफ मलाई त्यो चित्तै बुझ्दैन मलाई त्यो भनौँ न म उसबाट मैले त्यो एनर्जी नै पाएको छैन भने म बोल्नै सक्दिनँ भने फेरि चुप लगाएर सुनेर बस्दिन्छु त्यस्तो हो अनि त्यही हो अरू के भन्नु नो आई अग्री होइन आई अग्री टु यु 100% अन दिस होइन फर्केर पाताल लोकमा आउनु मन लाग्यो कि मलाई होइन कस्तो मान्छे पातालमा जाने रहेछ के पाताल होइन के अरे नर्क न के अरे के अरे नर्क नर्कमा जाने रहेछ भने होइन मलाई खुब इन्ट्रेस्टिङ लाग्छ कि होइन कर्मको कुरा धेरै गर्छु कि मैले यहाँ होइन बसेर नराम्रो गऱ्यो भने साला नराम्रो हुन्छ कि हो डेफिनेटली नराम्रो गरेपछि नराम्रो नै हुन्छ इफ अब भन्नु न मैले के सोचिरहेको छु म भोलिको दिनमा यो गर्छु भनेपछि होइन सोच्दै जाऊ ट्राई गर्दै जाऊ कि तर त्यो हुन्छ भने आफूले सोच्दै नसोच्ने अनि आफूले केही ट्राई नै नगर्ने केही उनी नगर्ने भने त कहाँबाट हुन्छ त घर बसी बसेको त हुँदैन नि त होइन त रिस्क कतिको इम्पोर्टेन्ट छ सुषमा सिरियसली रिस्क लिनु भने कतिको इम्पोर्टेन्ट हो टु यु रिस्क काममा लाइफमा कोही मान्छे भेट्दाखेरि हुनसक्ला अथवा केही ठुलै काम गर्दाखेरि हुनसक्ला हुन्छ नि अर मिडिया जोइन गर्दाखेरि पनि धेरैजनालाई थाहा होला नथाहा होला यु स्टार्टेड विथ टेलिभिजन नि होइन टेलिभिजनबाट कुन टेलिभिजन नेपाल 1 अनि E24 ए अँ त है साँच्चै नेपाल 1 त्यो रातो सलाम कलिउड सलाम कलिउड
Salam Kollywood bhanne show. Ani E24 bata a cup of tea with Sushma Karki. A cup of tea with Sushma Karki every day. Celebrities are go like interviews early. कति अगाडिको कुरा हो यो धेरै अगाडिको धेरै अगाडिको अति नै फुच्ची थियो म धेरै अगाडिको म हिँड्दै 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 तिनको नै जान्थेँ धेरै अगाडिको कालिका स्थानबाट धेरै अगाडिको म एकदम बच्चैदेखि अब भनौँ न अब सबै कुरा गर्दाखेरि पनि अब भ्याउँदैन सोमा होइन तर बच्चैदेखि मैले एकदम भनौँ न मैले सब कुरा मैले देखेको अब भनौँ न मलाई कस्तो लाग्थ्यो भनेपछि अब बच्चैदेखि जति जे भए पनि आफ्नो पैसा भने आफ्नै पैसा हो लाइक म के बन्छु म केही गर्छु भन्ने थियो कि ममा र बच्चैदेखि नै म एकदम काम गर्ने यताउता इभन कि म गाउँ गएपछि म खेतको काम पनि गर्थेँ कि सो म एकदम पहिलेदेखि नै एकदम कामसाम गर्ने अनि सानैबाट अब पैसा सैसा अलिकति कमाउने घरमा दिने जस्तो यस्तो थियो सेम भएन हामी दुईजनाको ठ्याक्कै यो कुरा चाहिँ कहाँ मिलेछ म एकदम यङ एजदेखि काम गर्न थालेँ हो नि एकदम यङ एजमा म कल सेन्टरमा काम गर्थेँ होइन अनि त्यसपछि कल सेन्टरमा म आई युज टु वर्क फर दिस कम्पनी अनि वी युज टु सेल वेबसाइट्स कि होइन वेबसाइट बेस्ड थियौँ हामी होइन तर नेपाली ए अमेरिकामा वेबसाइट बेस्ड थियौँ हामी होइन इन्ट्रेस्टिङ थियो वेबसाइट कम्पनी होइन अनि त्यसपछि मैले रेडियो जोइन गरेँ अनि त्यसपछि टेलिभिजन झुक्केर मैले रेडियो जोइन गरेँ अनि त्यसपछि मैले झुक्केरै टेलिभिजन जोइन गरेँ अन्त झुकेर सिनेमा गरेँ होइन अहिले झुकेर पडकास्ट चलाउँदैछु तर डिड यु अलवेज प्लान टु बी इन द मिडिया पहिलेदेखि प्लान थियो कि म मिडियामै आउँछु भनेर मलाई लाइक त्यस्तो विधि त थिएन मेरो थिएन तर मेरो फ्यामिलीले मुभी बनाउँदाखेरि लाइक एउटा नम्रता दि होइसिन्थ्यो होइन अनि आर्यन दादा अनि मेरो एउटा साथी छ अनि सानो एउटा रोल थियो अनि त्यसमा मेरो फ्यामिलीले गर्ने हो भनेर भन्थ्यो अनि लाइक मैले गरेँ अनि त्यहाँबाट चाहिँ स्टार्ट गरेको मैले गर्नको लागि सिनेमा त तर टेलिभिजन टिभी चाहिँ यु आर अलवेज इन्ट्रेस्टेड इन टिभी टिभीमा चाहिँ सलाम कलिउड एउटा अर्को चाहिँ के रे कफी विथ अ कप अफ टी ओ अ कप अफ टी विथ सुषमा म्यान द्याट्स अ गुड सो थाहा छ के हुन्थ्यो त्यो सोमा के हुने अब त्यसै नर्मली यस्तै कुरा गर्ने के हुँदैछ इन्डस्ट्री अब यताउता लाइफमा के हुँदैछ के गर्ने विचार छ यस्तो यस्तै कुराहरू त्यो ऊ जस्तो त गर्दैन थियो नि के अरे त्यो सुपर फास्ट क्वेसन त गर्दैन थियो होला नि त्यस्तो यस्तो हुँदैन थियो त्यस्तो यस्तो त हुँदैन थियो गर्थेँ बिचरा म त्यत्रो भनौँ न तिन पटक टाइफाइड हुँदाखेरि पनि अनि मुडेको सुटमा अब त्यत्रो क्लास नम्बर 16 बेलामा डक्टरले काम नगर भन्दाखेरि पनि मेरो डिरेक्टर प्रड्युसर घरमै आएर मामुले जान नदिएर अहिलेसम्म पनि याद छ ब्ल्याङ्केट तकियाहरू गरेर पछाडि सुताएर मैले लगेको यिनीहरूले 3 मात्रै औषधि लगाएको थिएँ त्यतिखेर टाइफोइडको चाहिँ मैले सुनेको थिएँ कि होइन मान्छेलाई जेनरली टाइफोइड रेगुलरली भइरहँदैन नि होइन के भएको थियो खै त्यो त्यस्तो मलाई थाहा भएन तर एकदम विक हुने एकदम कामहरू बेसी भयो नि त अब नेपाल वन चलाउने अब त्यहाँ प्रोग्राम हुन्थ्यो फेरि पोखरा गयो त्यही दिनमै 2-3 अब एपिसोडहरू रेकर्ड गऱ्यो सुट गऱ्यो अनि फेरि त्यही दिनै अब मामुलाई लिएरै जाने अब त्यतिखेर अब फ्लाइटको टिकटहरू पनि दिँदैन थियो अब मामुलाई अब गाडीमा अब मलाई घरबाट एक्लै जानै नदिने मामुलाई लिएर जाने फेरि अब उसलाई पनि सन्चो नहुने अब उसको पनि औषधि सौषधि यताउता फेरि अनि फेरि अब 2 फेरि बोलाइहाल्ने कि ए त्यस्तो त कति मैले यसो सोच्दाखेरि के हुन्छ नि होइन यार त्यो मेहनत मान्छेले त्यो पछाडिको मेहनत देख्दैन कि पछाडिको मेहनत देख्दैन हिँड्दै गएर के अरे कालिका स्थानदेखि उतासम्म तिनकुनेसम्म हिँड्दै गएर सो चलाएको त्यो मेहनत मान्छेले देख्दैन नि देख्दैन सिनेमा बनाउँदाखेरि पनि त्यो सिनेमा पछाडिको त्यो पर्दा पछाडिको मेहनत आमामामामा त्यो देख्दैन अलराइट तर लाइक मलाई अहिले के लाग्छ भनेपछि एकतर्फबाट मलाई भनौँ न अब कतिजनाले अब चिन्नुहुन्छ नि कतिजनाले अब इभन कि अहिले पनि म्यासेजहरू गर्नुहुन्छ कल्सहरू आइरहन्छ यताउता सबजनाले चिन्यो होइन सुषमा कार्की यहाँ अब कतै अब गयो भने सुषमा कार्की भन्ने हुन्छ नि त
त्यस्तो खालको मान्छे नै होइन कि म त एकदम shy कसैले नचिनोस् एउटा कुनामा भनौँ न बस्ने म बेकारमा आएको छु जस्तो पनि लाग्ने कि कहिले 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 त ल ठिकै छ आयो आयो गरे गरे अब सकि त हाल्यो भन्ने टाइपको पनि हुन्छ कहिले कहिले चाहिँ तर मलाई चाहिँ किन आयो होला यो फिल्डमा किन मलाई सबैजनाले चिन्यो नर्मल एउटा मान्छे भएको भइदिने हुन्थ्यो अनि म कतिजनाले मलाई भन्नुहुन्छ आउनु न मैले भनिसकेँ म दुई तिन वर्ष भइसक्यो म मिडिया फिल्डदेखि एकदमै टाढा छु मलाई यो दुनियाँ मलाई यो नै मन पर्दैन एक दुईजना एक दुईवटा इन्टरभ्यूले मलाई एकदमै नराम्रो गरेको छ होइन अनि त्यस्तै टिकटकमा त्यसो क्लिप्सहरू काटेर भाइरल गरेर म मान्छे त्यस्तो नै होइन खास गरी बच्चामा अब त्यो गऱ्यो होला के भयो होला भुलचुक भइ नै हाल्छ होइन तर माफ दिने भन्नु त भनौँ न हाम्रो अब गार्जियन अब राम्रो भनौँ न राम्रो भन्ने नराम्रो भन्ने नै अडियन्सहरू हो नि त होइन सो पहिला पहिलाको कुराहरूले चाहिँ मान्छेलाई ऊ नगरिदिनु जस्तो लाग्छ कि मलाई अनि म त अहिले त अब भनौँ न अब एकदम सोचेर सम्झेर आउन मन लाग्छ लाइक इन्टरभ्युजहरू पनि अब भिडियोजहरू पनि को छ के छ ल ठिकै छ भन्ने हुन्छ त्यस्तो एक हिसाबले हेर्दाखेरि के हुन्छ नि अफकोर्स धेरै त गर्छौँ नि त्यो एउटा अङ्ग्रेजीमा एउटा सेयिङ छ कि आई वाज यङ आई मेड माई मिस्टेक्स यङ थिएँ मैले गरेँ गल्तीहरू होइन अब त्यसको लागि मैले जिन्दगीभरि पश्चाताप गर्थेँ त हुन त पश्चाताप गर्ने चिजै केही पनि छैन त्यो एक दुईवटा त्यो इन्टरभ्यूमा अब अलिअलि त्यो अब त्यो बोल्दैमा त्यो हुने होइन तर मेरो म कस्तो छु भनेपछि लाइक मेरो फ्रेन्ड सर्कल फ्यामिलीहरूलाई थाहा छ नि त म कस्तो छु के गर्छु कस्तो खालको मान्छे हो मेरो मामुले त त जोगी भन् भन्छ त एकदम त एकदम त्यो दानवीर पनि भइस् त एकदम त्यो ऊ पनि भइस् त जोगी भन् भन्छ त्यही च्यारिटिजहरू लाइक अब अब भनौँ न अब त्यस्तो म फ्ल्यास चाहिँ गर्न मन लाग्दैन अब टेल एभ्रीबडी व्हाट यु डु होइन प्लिज आई वान्ट आई मलाई अलिअलि थाहा छ होइन टेल एभ्रीबडी व्हाट यु डु म जान्छु नि अर्फनेज होममा जान्छु मन्थली आफूले कमाएको 20-25% उहाँहरूलाई दिन्छु हेर्छु अब त्यत्रो अर्थ के अरे त्यत्रो अब उसमा पनि अब कति 1 year 2 year कोरोना हुँदाखेरि पनि अब घर घरमा जान्थेँ चामल उतीहरू के खानेकुराहरू यताउता त्यो मैले त्यस्तो त्यस्तो कामहरू गरेको मलाई फ्ल्यास गर्नै मन लाग्दैन कि अनि गर्छु म कतिजनाले म्यासेज गरेर आउँछ पर्सनली भेटेर के भयो कसो भयो को अब भर्खर भर्खर केटीहरूले अब म्यासेज गर्छ मेरो कलेज फिस तिर्ने ऊ भएन यहाँ त्यहाँ के भन्छ होइन अनि म बुझ्छु कि एकपटक त्यस्तै भएको थियो कि मैले बुझेँ कि रुद्दै मलाई अब म्यासेज गर्यो फोन गर्यो मेरो कलेज फिस यस्तो भयो मेरो घर परिवारले सक्दैन म पढ्न चाहन्छु यहाँ त्यहाँ भने मेरो मनमा कस्तो खट्टो लागेको थियो कि अनि घोरै छ भनेर अनि तिम्रो भनौँ न त्यो टिचर टिचरको नम्बर देऊ न त कुरा गर्छु भनेर भन्यो अनि साँच्चै के रहेछ त्यस्तो चाहिँ म त्यो भनौँ न त्यो आँसुहरू खै किन किन म त्यो त्यस्तै छु कि म सक्दै सक्दिनँ देख्न तर मान्छेले टाढोबाट हेर्दाखेरि होइन होइन एकैचोटि के अरे म्युजिक भिडियो हेर्यो आइटम नम्बर आइटमसँग हेऱ्यो एक दुईवटा इन्टरभ्यू हेऱ्यो त्यसमै म नराम्रो भयो कि होइन त्यसमै अब त्यो अब ए यो त एकदम यस्तो उस्तो तर पर्सनली यो केटी साँच्ची के रहेछ को होइन यसको मन सफा छ कि के छ चाहिँ बुझेन कि त्यो इन्टरभ्यू हेऱ्यो एक दुईवटा भाइरल भयो आइटम गीत हेऱ्यो त्यतिमै सक्यो कि त्यतिमै ए हुँदैन है राम्रो होइन है भन्ने त्यतिमै भयो कि त्यो सबै कुन चाहिँ थियो उद्रेको चोली है उद्रेको चोली 2000 कतिको लुट कहिलेको सिनेमा हो 2011-12 लुट कहिलेको फाइन्ड आउट त लुट कहिलेको छ भने तर होइन लुटले चाहिँ कम्प्लिटली बाह्रको हो 2012-13 हेरेँ मैले त्यत्रो वर्ष 10 भइसक्यो लुट आएको भइसक्यो 2008 त मैले स्टार्ट गरेको 2008 मैले स्टार्ट गरेको हामीले सँगै सँगै गराएछ करियर स्टार्ट मैले रेडियोबाट स्टार्ट गरेँ नेपाल वान फर्स्ट सो नेपाल वानमा थियो कि अर्कोमा थियो नै नेपाल वानमा
What? I so so say loot. 2012 को सिनेमा पो लूट मतलब अस्ति बखर देखी वन तर मतलब 15 को बंधा नहीं थे तर 2012 को सिनेमा पो 10 वर्ष बाद ती तो वनिगा मो एकदम सान एकदम फुच्ची तिती खेर ता अब लाइक अब मतलब की तन्नो था पाऊने अति नहीं लाइक अब बनो ना घर बट बाइडर नॉन स्किनी मामू डैडी को तो बनो ना परमिशन बिना अब इतना उतना करे रा तो झुक के रखी मो फिल्म लाइन तीर लागे को एकदम बच्चे में फर्स्ट सिनेमा कौन सा है लूट है ही तो नहीं है ना लूट कौन सा है ना त्यतिखेर अब मैले मेरो अब फ्यामिलीको गरेँ त्यहाँबाट अब मेरो सके म गर्दिनँ भन्ने सोचिरहेको थिएँ म पढि पनि रहेको थिएँ अनि लाइक अब त्यो त बच्चा मान्छे अब मामुहरू पनि कराउने कि धेरै होइन गर्ने होइन यहाँ त्यहाँ यताउता अब भनौँ न अब पहिल्यैदेखि अब फ्यामिलीसँग अब ऊ भइरहेको अब एकदम स्ट्रिक्ट कि घरमा अनि निश्चलजी र के अरे माधव वाग्लेजी दुई दिन मेरो घरमा नआउनु भएको मेरो फ्यामिलीलाई कन्भिन्स गराउन दुई दिन अनि पछिबाट त अनि ओके भन्यो कति पैसा लियो पनि थाहा छैन मलाई फेरि फर्स्ट वान मेरो एउटा साथी छ होइन बिन्दु होइन अनि त्यसपछि बल्ल ब्याच नम्बर 16 अनि के दाइहरू आउनुभयो यो चाहिँ गर्नै पर्छ गर्नु नै पर्छ भनेर भन्छ उहाँहरूले दुई दिनसम्म अनि मेरो फ्यामिलीले नै पढ्दैन अब गर्दैन भन्दै होइसिन्थ्यो कि अनि गीत पनि उद्रेको चोली छ है भन्ने टाइपको गीत अनि पछिबाट ल ल ल गर नि त गर भनेर भन्छ होइन अनि उहाँहरूलाई ओके भन्छ सबैजना ओके भन्छ अनि ओके भन्दाखेरि अनि गरेँ अनि डे नाइट सुट थियो रातभरि फेरि फ्यामिली आइदिने हेर्नको लागि लाज लाग्ने अरे शिव म त नर्भस हुने अब दिउँसोको उसमा चाहिँ सुटमा चाहिँ एकजना हाम्रो घरमा काम गर्नुहुन्थ्यो उहाँ एकजना त्यही थियो काम गर्ने भाइ थियो अनि दिउँसो चाहिँ ऊ राति चाहिँ फ्यामिली बस्दिने के दुई दिन लगायो सुट मैले धेरै भयो थाहा छ नहेरेको मैले एउटा आइटम नम्बरमा होइन कर्माको सिनेमा हो होइन म र एकजना मेरो दाजुले मैले हाम्रो आइटम नम्बरमा हामी दुईजना साइड के अरे साइड म्यान बनाएको छौँ कि होइन त्यसमा होइन यो कुन चाहिँ हो मैले बिर्सेँ डेम कति 10 वर्ष भएछ है यो सिनेमा आएको मोटी 10 वर्ष द्याट्स अ लङ टाइम थाहा छ तर अघि नै एउटा शब्द हामीले अफेयर युज गरेका थियौँ नि रङ्गीन जिन्दगी क्या रङ्गीन जिन्दगी त हो नि यो हो रङ्गीन लाइफ रङ्गीन जिन्दगी यो मुभी भनौँ या इभन कि मुभी नगरेपछि पनि लाइक कतिजनाको अब लाइफ कति भनौँ न सिम्पल स्विट भइरहन्छ कतिजना फेरि कतिजनाको फेरि त्यस्तो हुँदैन नि थाहा छ कतिजनालाई टेन्सनै भइरहेको हुन्छ कि म जति भए पनि पुग्दैन कि उहाँहरूलाई होइन ए अझै भयो हुन्थ्यो तर सन्तुष्ट मैले मन भएको मान्छेहरू भनौँ न अब इक्जाम्पलको लागि हाम्रै भनौँ न अब टोलतिर हेरौँ तरकारी बेच्नुहुन्छ मकै बेचेर मान्छे भनौँ न दिनको 1500 घर आएर एकदम सन्तुष्ट मजाको निन्द्रा लाग्छ कि उहाँहरूलाई होइन तर थाहा छ जतिसुकै मान्छे रिच भयो जतिसुकै एकदम धनाढ्य मान्छेहरूलाई कहिले निन्द्रा लाग्दैन नि कहिले निन्द्रा लाग्दैन उहाँहरूलाई जहिले टेन्सन भइरहेको हुन्छ जहिले टेन्सन भइरहेको हुन्छ कि बिजनेसको टेन्सन लोनहरू हुन्छ त्यसको टेन्सन यता अब इन्भेस्ट गरे त्यसको टेन्सन यता भयो त्यो मिठो निन्द्रा नै लाग्दैन कि लाइफ भनेको कसरी गुजारा गर्नुपर्छ मजाले काम गर्यो होइन घरमा आयो घरमा आउने बित्तिकै टक्क लाएर अब आफ्नो फ्यामिली हेऱ्यो टक्क मजाले हाँस्यो एकछक मिठो खाना खायो मजाले सुत्यो सिम्पल लाइफ के मलाई चाहिँ त्यस्तो मनपर्छ भनिन्छ नि यहाँ अब देख अब अहिले अब भनौँ न कतिजनाले सोध्छ मलाई सुषमा बिहा नगर्ने भन्छ टाइम आएपछि त गरिन्छ नि त होइन हरेक केटा या केटीको भाग्यमा होइन
एउटा न एउटा मान्छे हुन्छ हुन्छ हामीले सञ्जयले कति पाएँ होला मैले कति देखेँ होला मेरो पनि अब पास्टमा अब थियो होला होइन तर जहाँ लेखेको हुन्छ नि त्यही हुन्छ कि देखेको चाहिँ हुँदैन नि फेरि जहाँ लेखाएको छ जुन कि अब पृथ्वी गोलो छ बिस्तारै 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 घुमिरहन्छ नि कतै न कतै त होला नि त होइन म त एन्सरै त्यति दिन्छु कतै न कतै होला मेन चाहिँ कस्तो खालको चाहिँ ऊ गर्नु पऱ्यो आफ्नो फिलिङ्स आफ्नो फ्यामिलीलाई रेस्पेक्ट गर्ने अनि आफूलाई बुझ्ने खालको मान्छे चाहिन्छ यो धनी गरिब भएर मात्रै हुँदैन कि एउटा साथ त दिनु पऱ्यो नि त म रोइरहेको छु मलाई एकदम पीडा छ म उसको काँधमा मजाले बसेर एक थोपा आँसु त चुहाउनु त पऱ्यो नि त त्यस्तो खालको मान्छे कि आँसु पुछिदिने मान्छे कि होइन अब मलाई हर्ट भइरहेछ म रोइरहेको छु कति रोइरहेको हे यस्तो नरो भन्ने टाइपको होइन कि एकदम सिम्पल लाइक एकदम फ्यामिली बुझ्ने लाइफ बुझ्ने अन्डरस्ट्यान्डिङ भनौँ न एकदमै भनौँ न एकदम एकदम राम्रो होस् कि त्यस्तो त्यस्तो खालको मान्छे सुनिरह होला नि अहिले कहिले कहिले सुन्दै होला सिम्पल कि यो एउटा आई विल गिभ यु एक्जाम्पल होइन जब हामी लेट्स से दुईजना बसेर चाहिँ खाना खाँदै छौँ अरे होइन ठक्क सर्भरले चाहिँ प्लेटमा दुईजनाको सेपरेट सेपरेट डिस मगाएको छौँ अरे हामीले होइन ठक्क ल्याएर राख्छ नि अर्को मान्छेको मनपर्छ अरे क्या होइट There's a saying, the grass is always greener on the other side. भनेर भन्छन् कि होइन कतिजना मान्छेहरू जसले सुनिरहेको छ उनीहरूलाई होइन मेरो जिन्दगी त सुषमा जस्तै भयो हुन्थ्यो होइन सुषमा राणा कार्की जस्तै मेरो जिन्दगी भइदियो हुन्थ्यो होइन स्टारडम मैले पनि त्यस्तै पाए हुन्थ्यो भन्ने हुन्छ होला कि अनि हामीलाई चाहिँ होइन यार मलाई त्यो नर्मल व्यक्तिको हुन्छ नि त्यो नर्मल लाइफ हुन्छ नि त्यो भइदियो हुन्थ्यो कि बिहान उठ्छु म काम जान्छु होइन बेलुका आउँछु मजाले हुन्छ नि होइन वाइफसँग मजाले बात मार्छु अथवा गर्लफ्रेन्ड पार्टनर जेसुकै होस् होइन म मजाले बात मार्छु अनि म सुत्न जान्छु आनन्दको निन्द्रा त्यो छ सात घन्टाको जति सात घन्टा आठ घन्टाको निन्द्रा पाउँछु त्यो मजाको निन्द्रा हुन्छ नि होइन त्यो पाउँछु हप्ताभरि काम गर्छु विकेन्डमा म हुन्छ नि होइन चिल गर्छु बरु होइन कतै जान्छु त्यो लाइफ पाए पुग्थ्यो होला भन्ने हुन्छ होला तर फेरि त्यो व्यक्तिले ठ्याक्क उल्टो सोचिरहेको हुन्छ होला जे भए पनि सेटिस्फ्याक्सन चाहिँ we're never satisfied yeah malai chai huncha ni I completely agree with you we're never satisfied hai na ani ma pani aile honestly bhanu parda khari malai pani huncha ni ma mahabharat padhne koshish gardai chu ke aile padhnu haina koshish gardai chu koshish gardai chu haina kinani mahabharat ma euta interesting character chha ke tyo chha mero naam ko character ho ke sanjay raja dhritarashtra ko rath chalaune byakti ho ke haina raja dhritarashtra lai chai अन्धो राजा धृतराष्ट्रलाई चाहिँ त्यो के भइरहेछ के अरे लडाइँमा चाहिँ के भइरहेछ भनेर भन्ने व्यक्ति हो कि होइन अनि म महाभारत पढ्दाखेरि मलाई इन्ट अगेन बिस्तारै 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 गर्दै पढिरहेको छु कि मैले अफकोर्स अब पुरै लाग्छ मलाई वर्षौँ लाग्ला होइन त्यसमा पनि त्यो हुन्छ नि त्यसमा पनि कति थोक भनिएको छ जुन रियल लाइफमा एकदम मेल खान्छ कि हुन्छ नि किनभने जिन्दगी नै त्यो जसले जित्छ जो सक्सेसफुल छ नि त्यसको आधारमा कथा बनाइदो रहेछ क्या जो हारेको छ जो जसले चाहिँ त्यो सक्सेस पाएको छैन नि होइन त्यसको नाममा कहिले पनि कथा हिस्ट्री चाहिँ जहिले पनि जित्नेको नाममा हुँदो रहेछ राइट हो लाइफ के जस्तो लाग्छ सञ्जयलाई अनेस्टली सुषमा लेगेसी छोड्नुपर्ने रहेछ क्या म चाहिँ त्यस्तो लाग्छ है मलाई चाहिँ होइन आफूले जे काम गरे पनि होइन अफकोर्स भुलचुक भइहाल्छ त्यो जिन्दगी हो लामो छ होइन त्यो एकछिनको क्षणिक जिन्दगी होइन नि त होइन भुलचुक भइहाल्छ होइन कसरी त्यो बनाउँदै जाने र कसरी इम्प्याक्ट छोड्दै जाने जस्तो लाग्छ क्या मलाई चाहिँ होइन म सात महिना जन्मिया मान्छे हो होइन अफकोर्स केही न केही रिजन थियो होला म छिटो आएँ होइन ढिलो पनि आउन सक्थेँ होला होइन केही न केही छोडेर जानुपर्छ कि केही न केही लेगेसी केही न केही न केही चाहिँ दिएर जाउँ भन्ने लाग्छ कि मलाई होइन अघि नै हामी सुरुमा कुरा गरेका थियौँ नि टाइम कति छ थाहा छैन थाहा छैन कसैलाई पनि थाहा छैन होइन सो त्यो लिमिटेड टाइम हुँदाखेरि होइन त्यो लिमिटेड टाइममा चाहिँ मैले चाहिँ म्याक्सिमम् चाहिँ मैले चाहिँ के दिएर जान सक्छु मलाई त्यो लाग्छ क्या
त्यो हुँदा हुँदै पनि आई वान्ट टु एन्जोय माई लाइफ होइन जे जे इच्छा छ जे जे आकाङ्क्षाहरू छ होइन मलाई जे जे कुराहरू गर्नु मन लाग्छ त्यो सबै गर्न पाउँ जस्तो लाग्छ कि तर अरूलाई दुःख नदिकन सकेसम्म त्यो भन्दा भन्दै पनि अब कतिलाई दुःख पारेको छु होला कतिलाई दुःख पार्छु होला फ्युचरमा होइन आइएम सरी पहिल्यै मैले कतिजनालाई अब भन्नु न नराम्रो भने होला होइन अब त्यो होइन आइएम सो सरी होइन म क्यामरामा हेर्दै बनिरहेको छु मबाट केही भुलचुक भएमा मलाई माफ गरिदिनु होला तर लाइक कोही मान्छेलाई चाहिँ मजाले चिन्नुहोस् होइन मजाले उसलाई स्टडी गर्नुपर्छ जस्तो लाग्छ अनि बल्ल भनौँ न अब ए यो मान्छे यस्तो है भनेर अनि बल्ल थाहा हुन्छ कि होइन अब त्यो सानो अब त्यो भनौँ न एकछिन बोल्दैमा पाँच मिनट बोल्दैमा मान्छे त चिनिँदैन होइन त्यो चिन्दैन त्यसमा त्यसमा कुनै सङ्कै छैन होइन अघि न अफेर हामी कुरा गर्दैथ्यौँ नि बर्दियाको बारेमा मलाई झल झल बर्दिया आउनु थाल्यो कि मलाई वर्षको एकचोटि चाहिँ यहाँ बर्दिया बवाल जानु मन लाग्छ यहाँ अघि नै मैले भन्दै थिएँ नि जङ्गल जति रमाइलो मलाई माउन्टेन्स मनपर्छ कि जङ्गल मनपर्छ आफूलाई मलाई त सबै चिज मनपर्छ मलाई चाहिँ पहाड छँदैछ होइन मेबी म धेरै नघुमेर पनि हुन सक्ला होइन मलाई जङ्गल चाहिँ बडो मनपर्छ मलाई जङ्गलको त्यहाँ त अब यस्तो त्यहाँ त अब बाइकमा त अब बेलुका बेलुका त जान दिँदैन त्यो जङ्गलको बाटो 45 मिनट्समै क्रस गर्नुपर्छ नि त त्यो बाटो तर लाइभ बाघहरू सब आउँछ नि त बाटोमै त्यसैले त्यहाँ कति धेरै अब एक्सिडेन्टहरू कति धेरै अब बाघले अब मान्छेहरू खाएको त्यस्तो त्यस्तो थाहा हुन्छ नि त न्युजहरू पनि आइरहन्छ सो एकदम त्यहाँ त एकदम बाघहरू अब सबै छ कि एकदम रमाइलो पनि कि त्यो ठाउँ एकदमै रमाइलो एकदम सफा एकदमै राम्रो के ओपन अ फोटो अफ बर्दिया नेसनल पार्क होइन मलाई चाहिँ पर्सनली मैले चाहिँ अघि न ए थ्याङ्क यू मलाई थाहा थिएन नि सेलिना गोमेज के अरे आएको थियो नि नेपाल नेपाल आएको भनेर बर्दिया बसे बर्दिया बसे थाहा थिएन यार मलाई थ्याङ्क यू फर लेटिङ मी नो होइन जस्टिन बेबरको एक्स गर्लफ्रेन्ड वाज हियर भनेपछि म त एकछिन ल कहिले आयो भनेर ओपन अ फोटो अफ बर्दिया त यो धेरैजनालाई मलाई चाहिँ के छ भने मलाई चाहिँ त्यो कस्तो हुन्छ नि काठमाडौँबाट टाढा छ नि त होइन अनि कतिजनाले अरू नजिकै ठाउँहरू खोज्नुहुन्छ होइन तर मलाई पर्सनली चाहिँ होइन या बर्दिया चाहिँ किनभने अब मैले यसरी मात्र भन्न खोजेँ होइन कि अब सुषमाको होइन त्यहाँ त अब होटल्सहरू पनि अब भनौँ न अब सबै चिज एकदम राम्रो छ कि त्यहाँ एकदमै दामी छ र टाइगर स्पट गर्ने हो भने चाहिँ होइन मेरो लागि पर्सनली चाहिँ फेभरेट ठाउँ चाहिँ बर्दिया हो कि बर्दियामा त एकदम राम्रो छ जस्ट इमेजिन मैले तँलाई भने मैले मैले यहीँ हो नि होइन म जङ्गलमा गएर चुप्पो लाएर बस्दाखेरि कति थोक सिकिन्छ क्या जङ्गलबाट चाहिँ होइन मलाई चाहिँ मन मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्ने चाहिँ के छ भने त्यहाँको त्यो हरेक कुराले होइन बाघ कहाँ छ भनेर देखाउँछ कि त्यो भन्छ कि बाघ कहाँ छ होइन कि अब तिमी अब लाइक अब आफै ड्राइभ गरेर गइरहेको छ भनेपछि क्रस आफै क्रस हुन्छ कि क्रस नि बाघै क्रस हुन्छ कि अनि फेरि एउटा नि थाहा छ बाघ देखेको मान्छे एकदम लकी पनि हुन्छ भनेर त्यो त लेखेकै छ नि त किनकि बाघ भनेको त माता उस के अरे बाघ भनेको त अब भनौँ न कुन भगवान्ले भगवान्को ऊ हो माताको हो नि त बाघ भनेको दुर्गा माताको हो नि त अनि एकदम राम्रो एकदम लक्ष्मीको हो नि त अब बाघ अब लाइभ देख्नु मान्छेले अब भनौँ न कति म्युजियममा राखिरह हुन्छ ए म्युजियममा सरी उसमा के अरे जूहरूमा राखिरह हुन्छ होइन त जूमा राखिरह हुन्छ मान्छेले अब कहिले देख्छ कहिले देख्दैन नि त तर लाइभ बाघ देख्नुमा एकदम राम्रो हो नि त लकी है लकी म अस्ति ए त्यो सही नगुमेज है सिरियसली मलाई थाहा छैन म लास्ट टाइम जाँदाखेरि चाहिँ हामीले चाहिँ त्यो के अरे बेबी बेबी टाइगरलाई के भन्छ डु नो कब्स भन्छ होइन अङ्ग्रेजीमा चाहिँ नेपालीमा के पो भन्छ कस्तो इन्ट्रेस्टिङ डमरू डमरू दा अँ डमरू डमरूको पन्जा देखाएको थियौँ कि हामीले होइन म केही वर्ष अगाडि जाँदाखेरि चाहिँ डमरूको पन्जा देखाएको थियौँ कि हामीले हुन्छ नि त्यो माटोमा थियो यस्तो क्युट यस्तो पन्जा नै त्यति क्युट डमरू झन् कति क्युट होला साँच्ची डमरू है अँ बिर्सेको थिएँ मैले यो कप भन्छ नि त्यो पन्जा देखाएको थियो होइन मलाई चाहिँ मलाई पर्सनली चाहिँ मलाई चाहिँ त्यहाँ के कुरा इन्ट्रेस्टिङ छ भने बाघ कतैतिर नजिकै छ भने चाहिँ जङ्गलभित्र होइन झरायो
चरा चुरुङ्गी सबैले त्यो स्पट गर्न मद्दत गर्दो रहेछन् कि हुन्छ नि त्यो गाइडलाई के हुन्छ नि बाघ कतै नजिकै छ भने जराए पनि आफै हुन्छ नि त्यो अलर्ट मोडमा के होइन चरा चुरुङ्गीहरू पनि त्यो अलर्ट त्यो अर्कै खाले हुन्छ कि त्यो भाइबै हुन्छ नि त्यो एनर्जी रहेछ कि कमिङ ब्याक टु दिस होइन कोही मान्छे एकदमै नेगेटिभ छ कोही मान्छेले चाहिँ हानि पुर्याउँछ त्यस्तो छ भने अटोमेटिकली हामीले थाहा पाउँछौँ कि त्यही त भनेको इनर्जी भनेको सबैसँग हुन्छ कि अब इफ अब मैले भन्नु न अब मलाई इफ अब मेरो फ्यामिलीलाई अब के भइरहेको छ कि मलाई के भइरहेको छ भने मलाई एकैचोटि त्यो भाइब्स आउँछ कि बुझ्दिनँ मलाई यस्तोसम्मको भाइब्स आउँछ कि अब भनेर पत्याउँदा पनि पत्याउँदैन होला मान्छेहरूले होइन मलाई अब नराम्रो के भइरहेको छ अब कोही मान्छे अब भनौँ न ले मलाई नराम्रो गरिरहेको छ अब इभन कि अब मेरो अब पार्टनरले नै केही गरिरहेको छ भने मलाई त्यो भाइब्स आइ नै रहन्छ अनि त्यतिखेर त ए हुने रहेछ है यस्तो हुने हुने रहेछ है भन्ने टाइपको मलाई त्यो पछि थाहा पाइ नै हाल्छ पार्टनरले झुर्काम गर्नु लाग्छ भने पहिल्यै अलर्ट मोड मैले थाहा पाएँ अब पहिल्यै बिफोर ह्यान्ड मलाई थाहा छ है अब सबै थोक भन्ने हो कि क्या म एकदम त्यो म इन्टुएसन त्यो म हेर्छु कि अब त्यो थाहा नै हुन्छ कि त्यो त्यस्तो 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 कुरा तिमीलाई लाग्दैन लाइक हो टेल मी समथिङ वाट इज लभ फर यु इफ यु ह्याड टु डिफाइन लभ हुन्छ नि माया के त होइन के त होइन अनेस्टली होइन माया लभ रिलेसनसिप यो संसार मायाले नै चलेको छ होइन एक्ज्याक्टली यो माया भएन भने लाइक लाइफै एकदम के हो जस्तो पनि हुन्छ नि त आमा बाउको माया बेग्लै दाई भाइहरूको माया बेग्लै दिदी बहिनीको माया बेग्लै अडियन्सहरूको माया बेग्लै र आफ्नो लाइफ पार्टनरको माया बेग्लै आफूले लाइक एकदमै भनौँ न एकदम लोयल तरिकाले एकदमै भनौँ न धेरै माया पनि गर्नु हुँदैन रहेछ जस्तो लाग्छ आफ्नो आफ्नो लागि लाइक 10% 20% त छुटाउनु पर्ने रहेछ कि पछि आफू स्ट्रङ हुनुको लागि 10-20% त छुटाउनु हुनुपर्छ 100% दिनु हुँदैन रहेछ त्यो चाहिँ लाइफबाट सिकियो र यसो धेरै अब माया गऱ्यो अब पस्दा पनि नपस्ने रहेछ कि बुझेन म अब कस्तो भन्ने अब ठिकै छ लाइक माया भनेको के रहेछ भनेको चाहिँ अब यत्रो अब भनौँ न हरेक दुःख सुखमा साथ दिने मैले भनौँ न दुःख सुखमा साथ दिने अलिकति अब नराम्रो अब के गर्न थाल्यो भनेपछि ए यस्तो है गर्नु हुँदैन यस्तो यस्तो सिकाउने होइन अनि माया लाइक अब कस्तो के भन्ने म त साथ जसले साथ दिन्छ नि एकदम लास्ट अब भनौँ न नमरुन्जेलसम्म साथ दिन्छ नि साथै हो कि त्यो 50 वर्ष 60 वर्ष 70 वर्षसम्म होइन त्यो पुरानो कहिलेकाहीँ त्यो इन्टरनेटमा फोटो आउँछ नि कि हजुरबा हजुरआमाहरूले हातसम्म बसेको त्यस्तो त्यो हो कि माया भनेको साथी नछोड्ने कि हरेक दुःख सुखमा अब भनौँ न अब मैले अघि पनि मैले भने होइन मलाई इफ मलाई हर्ट भइरहेछ मलाई एकदम रुन मन लागिरहेछ भनेपछि म मजाले रुन पाऊँ उसको काँधमा टाउको राखेर भनौँ न उसको राखेर अनि उसले मलाई सम्झाओस् यताउता त्यस्तो यस्तो कुराहरू यो 21औं शताब्दीमा आएर अहिले आएर के अरे तर त्यस्तो नहुने यहाँ चाहिँ अब कस्तो भनेपछि अब मैले अहिले थाहा पाएअनुसार अब भनौँ न अब त्यो मन भन्ने चिज कहिले कसैको पनि स्थिर हुँदैन रहेछ क्या त्यो मन डुलिराख्ने मान्छे मन डुलाइराख्ने यो पनि ठिक छ त्यो पनि ठिक छ त्यो पनि ठिक छ भन्दा लास्टमा कोही पनि पाउँदैन कि अनि त्यो मान्छे हो रुने खास गरी त्यो मान्छे हो रुने मैले एक्जाम्पलको लागि मैले सन्जयलाई म एकदम माया गर्छु म तिम्रो हरेक चिज लाइक हरेक चिजलाई म रेस्पेक्ट गर्छु होइन मैले के काम गरिरहेको छु तिमीलाई मन परेन तिमीले मलाई सजेस्ट गरेर आउँछ ठिक छ ओके फाइन म गर्दिनँ तिम्रो लागि सेक्रिफाइस पनि हो फेरि लभ भनेको होइन र कोही मान्छेलाई पाउनको लागि कति फ्यामिलीहरूसँग झगडा गरिन्छ साथीभाइहरूले अब एकदम भनौँ न ए यो ठिक छैन है यो यता उता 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 भनेर कतिजनाले अब कुरा गरेर आउँछ नि त्यो चाहिँ कुरा चाहिँ त्यो
इफ सुन्यो भने चाहिँ बिग्रियो होइन इफ सुनेन होइन यही केटी हो मेरो लागि यही केटी हो मेरो अब फ्युचर मेरो मेरो अब भनौँ न प्रेजेन्ट फ्युचर यही केटी नै हो यो केटीले मलाई साँच्चीकै माया गर्छ यो केटीले मलाई साँच्चीकै साथ दिन्छ दुःखमा होइन खालि सुखमा मात्रै साथ दिने त माया होइन नि त हरेक दुःखमा बिचरा अब उसको के नै हो सपोर्ट गरिदिने पनि त माया हो नि त होइन हरेक चिजमा साथ दिन्छ भनेपछि त्यो मायाको चाहिँ रेस्पेक्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ अब त्यो मायाको रेस्पेक्ट नगरेर अब छोडेर गइदियो अरूको कुरा सुन्यो भनेपछि चाहिँ त्यस्तोलाई चाहिँ म माया भन्दिनँ त्यो चाहिँ त्यो छेडिकको माया हो एकछिनको माया हो त्यो चाहिँ लाइक आयो म तिमीलाई माया गर्छु म भनौँ न म तिमीलाई माया गर्छु यस्तो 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 लास्ट आवरमा ए होइन मेरो तिम्रो बारेमा अब दुनियाँले यस्तो यस्तो भनिरहेछ मेरो फ्यामिलीले मानेन यता अब जे भए पनि त्यस्तोलाई चाहिँ म माया भन्दिनँ माया भनेको चिज चाहिँ यस्तो होस् कि हरेक संसारबाट फाइट गर्न सकोस् होइन मेरो बुढी यस्तो है मेरो लाइक लाइफ पार्टनर यस्तो मेरो लाइफ पार्टनरले मलाई एकदम सुख दिएको छ उसको उसको पनि पास्ट होला मेरो पनि पास्ट छ तर प्रेजेन्ट र फ्युचर कसरी बाँच्ने कसरी सर्भाइभ गर्ने आफूले आफूलाई थाहा हुन्छ नि त नि होइन र एकदम प्राउडली भन्न सकोस् कि हो मेरो लाइक बुढा होस् हो मेरो बुढी होस् भन्ने होइन त्यसो त केटी मान्छेको पनि कतिजनाले भड्काइरह हुन्छ केटाको मान्छेको पनि कतिजनाले भड्काइरह हुन्छ तर इफ भाइब्स राम्रो आइरहेको छ म यही केटा बिना बाँच्न सक्दिनँ या यो केटी बिना बाँच्न सक्दिनँ म यसलाई साथ दिन्छु म हरेक दुःख सुखमा म मेरो फ्यामिली फाइट गर्छु मेरो फ्रेन्ड सर्कलदेखि लिएर म सबजनाको मन जितेर म यो केटीलाई अप्नाएर म मजाले ऊ गर्छु चाहे केटासँग ऊ भनौँ न ऊ गरेर गर्छु भनेपछि त्यस्तोलाई भन्छु माया कि यो बिच बाटोमा छोडेर जानु चाहे केटी होस् चाहे केटा होस् होइन कोही मन पर्नु मन भन्ने चिजै यस्तै हो कि मलाई पनि यसो अब कतै हेऱ्यो अब एक्जाम्पल म जिम जान्छु रेस्टुरेन्ट जान्छु आँखा भनेको एकदम लोभी हुन्छ एकदम पापी हुन्छ कि कोही राम्रो देखिरहेको छ भनेपछि अँ कस्तो ह्यान्सम भनेर भने नि हाल्छु कि तर मेरो बोयफ्रेन्ड छ होइन त्यही हो कि केटालाई पनि त्यस्तै हुन्छ आफ्नो गर्लफ्रेन्ड भन्नु न यति राम्री छ यति सबै चिजमा पर्फेक्ट छ भनेपछि अलिकति कोही केटीले क्रप टी सर्ट या जिन्स लगाएर आयो भने यस्तरी हेरि नै हाल्छ कि तर त्यो हेर्दैमा बोल्दैमा केही पनि हुँदैन नि तर त्यहाँ भनेको चिज भनेको एउटा केटा लोयल हुनु पऱ्यो केटी लोयल हुनु पऱ्यो एकअर्कामा ट्रस्ट हुनु पऱ्यो एक अर्कामा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन सबै चिजमा पर्फेक्ट हुनु पऱ्यो नि त नि के मैले पनि केटालाई हेऱ्यो ल इट्स ओके हेऱ्यो आँखा छ हेऱ्यो केटाले पनि हेऱ्यो इट्स ओके हेऱ्यो होइन तर तिमीले यसरी हेऱ्यो म हुँदा हुँदा पनि भने त्यसमा झगडा गऱ्यो भने फेरि एकदम डामाडोल भयो है लभ एकदम डामाडोल भयो अब हेर्न त जसले पनि हेरि नै हाल्छ होइन सन्जयले पनि हेर्छ राम्रो केटी देख्यो भने त अभियसली आफ्नो बुढी हुँदा हुँदा पनि तिमीले अब इभन कि भनौँ न सब हेर्छ नि होइन त्यो ह्युमन नेचरै हो कि त्यो त्यस्तो हेर्नु नै तर यसमा पनि मैले भनेन आफ्नो लभलाई आफ्नो पार्टनरलाई कसरी उसलाई अब ह्यान्डल गर्ने होइन कस उसलाई अब कसरी उ गर्ने तर आफूमा त्यो हुनुपर्छ क्या हो त्यो अब लभ भनेको चिजै यस्तै हो लाइक एकदम लभ भनेको चिज भनौँ न अब हरेक चिजमा सबै चिज मिलेको हुँदैन सेक्रिफाइस त अलिअलि गर्नु नै परिहाल्यो केटीले गर्छ केटाले गर्छ होइन सबैसँग फाइट खेलेर चाहे केटा होस् चाहे केटीलाई अप्नायो म हरेक भनौँ न मैले फेरि रिपिट गरेँ हरेक दुःख सुखमा साथ दिने हरेक उसमा हात समातेर हिँडेर ल हिँड तैँले आदि संसार देखेको छ म आदि संसार म देखाउँछु त्यही हात समातेर त्यस्तोलाई भन्छ लभ अनि अहिले आएर चाहिँ यो 21औं शताब्दीमा इन 2022 इन द एज अफ टिकटक डु यु थिंक वी क्यान फाइन्ड पीपल लाइक द्याट भेटिन्छ होला त भेटाउँछ होला अभियसली भेटिन्छ सबैजना त त्यस्तो छैन नि त सबजना म भन्छु कि सबजना त्यस्तो छैन कि अब लाइक अब भनौँ न अब आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदा पनि इभन कि आफ्नो बोयफ्रेन्ड हुँदा हुँदा पनि अरूसँग डेट जाने बोल्ने म्यासेन्जरमा भाइबरमा वाट्सएपमा ऊ गर्ने सबजना त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई
I agree with you 100%. सब जना चाहिँ त्यस्तो हुँदै हुँदैन किनकि आफूले राम्रो गरिराको छ भनेपछि अहिले भन्नु न एक्जामपल को लागि मेरो लाइफ बाट कोही मेरो अब बॉयफ्रेन्ड अब उटाडा गइराको छ भनेपछि किन टाडा भइराको छ मैले उ भन्दा पनि एकदमै राम्रो राम्रो एकदमै मेरे मेरे त मेरे मेरे तरिकाको मेरे मैले नै सोचे जस्तो मान्छे परफेक्ट पाउनको लागि हो नि त त्यसैले म भन्छु जानलाई जान देऊ हैन उले पनि राम्रो डिजर्भ गर्छ तर उ भन्दा पनि खतरा अति नै बवाल मैले डिजर्भ गर्छु किनकि बेस्ट 100 मा 100% त मैले दिइराको छु नि त हैन 20% आफूलाई राखेर 20% दिइराको छु नि त सो लभमा चाहिँ एकदमै भनौँ न रेस्पेक्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ साथ चाहिँ दिनुपर्छ जस्तो लाग्छ साथ चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ यही लभ भनेको रेस्पेक्ट लोयल्टी ट्रस्ट होइन फन रमाइलो पनि त गर्नु पऱ्यो नि म हरेक भनौँ न इफ मेरो फ्युचरमा बोयफ्रेन्ड भयो म हरेक चिज भनौँ न एउटा साथी बोयफ्रेन्डमै एउटा गार्जियन भयो अनि अनि उसलाई पनि अब बोयफ्रेन्ड भयो हरेक चिज म उसलाई नै देख्न चाहन्छु कि साथी जस्तो पनि ट्रिट गर्ने हुन्छ नि अनि बोयफ्रेन्ड जस्तो पनि एउटा गार्जियन जस्तो नराम्रो काम अब केही भन्यो भने होइन है यस्तो गर्ने टाइपको त्यस्तो खालको चाहिँ साथी चाहिँ आउँछ आउँछ टेन्सन नलिए हुन्छ आउँछ आउँछ त्यो के अरे संसार गोलो छ नि अघि नै के भने संसार गोलो छ संसार बिस्तारै घुम्छ होइन कोही न कोही हुन्छ लेखेर राखेको हुन्छ जस्तो लाग्छ कि मलाई म सर एकचोटि म भनिहाल्छु अहिले होइन बिफोर वी क्यारी अन विथ दिस कन्भर्सेसन म एथिएस्ट हो कि म नास्तिक हो होइन म म आई जस्ट बिलिभ इन द सन एन्ड द मुन होइन सूर्य चन्द्रमामा एकदम ठुलो विश्वास गर्ने मान्छे हो म होइन र म लेखेको कुरा पुरा हुन्छ भन्ने विश्वास गर्ने मान्छे हो कि जे छ नि त्यो लेखेको छ भने त्यो हुन्छ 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 कि इफ भनौँ न जस्तो मान्छेहरूले भन्छ नि यो मा यो लेखेको छैन भनेपछि म मेरो हातको यो रेखा पनि यसरी कतिजनाको मैले देखाएको छु कि यस्तरी यस्तरी केरेर भए पनि गर्ने के कतिजना कस्तो डरलाग्दो हुँदैछ यो मैले यो भनेको छु कि छैन यो एक्स मैले पहिला होइन म कता पो थिएँ म नेपाल खोइ कता पो थिएँ मैले बिर्सेँ होइन धेरै वर्ष अगाडिको कुरा हो यो म सानै थिएँ म 19-20 वर्षको थिएँ अरे होइन ओहो तिमी त एकदमै एकदम लक्षण लिएर आएको रहेछौ होइन यसरी हेर्छ कि फेरि हेर्ने मान्छेले यस्तरी हेर्छ कि होइन मैले बिर्सेँ कहाँको कुरा थियो होइन एकजना बाबाजीले हेर्नुभएको थियो कि एकदम लक्षण लिएर आएरहेछौ ओहो ल एकदम होइन तर पैसा चाहिँ जोगाउँदैन रहेछौ तिमीले रे मलाई होइन एकदम बडो ढिलो बिहा हुन्छ तर एकदम राम्रो लक्षणको केटी आउँछ भनेर हो कि त्यस्तै के भने जस्तो लाग्छ अनि यता पनि हेर्दो रहेछ नि थाहा छ भाइ दुबै हात हेर्ने मान्छेले हात देखाएको छ कहिले छैन छैन फर्स्ट एन्ड लास्ट टाइम कसैले यसरी समातेर हेरे हो होइन अनि यता पनि हेर्दो रहेछ के भन्दो रहेछ त्यसपछि मैले हो होइन यार यो चाहिँ गर्नु हुँदैन रहेछ जिन्दगीमा भनेर किनभने त्यो मान्छेले त्यो दिमाग खलबलाइदिने रहेछ नि हो कहिले गएको छ यस्तो हात सात देखाउने मुखसुख देखाउने के अरू के हुन्छ अरे डु यु नो अल दिस थिङ्स यु डोन्ट नो अल दिस थिङ्स हात मुख के त्यो के अरे चामल गर्नुहोस् यतिसम्म कि सुषमा मलाई अस्ति एउटाले भनेको होइन हातमा के कालो लाउँछ अरे लेप जस्तो के लाउँछ अरे होइन अनि कसरी केही सामान चोरेको छ भने अथवा के छ भने चोर देख्छ अरे त्यहाँ खोइमा त्यो थाहा भएन सुने छैन यो कुरा थाहा मलाई थाहा छ तर मलाई त्यस्तो चाहिँ ऊ लाग्दैन किनकि यस्तो आफ्नो कर्म जन्म मृत्यु र आफ त्यो भगवान्को हातमा हुन्छ कि हाम्रो हातमा हुँदैन नि त होइन हामी जन्मेको छौँ कर्म भनेन हामीले अब जन्मेको छौँ त्यो पछि त्यो थाहा हुन्छ कि त्यो अब कसैले तिमी यति वर्ष बाँच्छौ तिम्रो धन ऊ हुँदैन तिम्रो अब भनौ न बुढा ए तिम्रो फ्युचर बुढा अरबौँ खरबौँपति हुन्छ यहाँ भन्छ नि त्यो सबै फेक लाग्छ मलाई सबै फेक सपना त्यो सबै फेक त्यो सबै सपना हो तर खै मलाई चाहिँ त्यस्तो चाहिँ ऊ लाग्दैन अन्धविश्वासमा चाहिँ म छक्क पर्छु कहिले काहीँ यार हुन्छ नि त्यो एउटा मैले सुनेको है मलाई थाहा छैन होइन खै के लेप लाउँछ नि अनि त्यसपछि कसैले केही सामान चोरेको छ भने त्यो चोर देख्छ अरे हातमा इमेजिन त्यो होइन अनि त्यसपछि गएर अब म चाहिँ अचम्म मलाई के लाग्छ भने कोही व्यक्तिले कसैको भविष्य देखाउँदैछ भने पहिला आफ्नो भविष्य हेर्नु नि यार
तर म राशिहरू चाहिँ म हेर्छु होइन राशि चाहिँ हेर्छु म मलाई अलिअलि बिलिभ चाहिँ लाग्छ राशि म सिंह राशि हो नि नेपालीमा अङ्ग्रेजीमा चाहिँ फेरि दुईवटा हुन्छ नि हाम्रो फेरि नेपालीमा चाहिँ सिंह राशि अङ्ग्रेजीमा चाहिँ म लिब्रा के रहेछु त म कस्तो रहेछु त प्लिज टेल मी मलाई थाहा छैन मलाई थाहा छैन त्यस्तो राशि हेर्छु भन्नाले चाहिँ राशि मिलाउने होइन म राशि चाहिँ हेर्छु कि पेपरहरूमा आफ्नो चाहिँ के भइरहेको छ भनेर आजको दिनको आजको के रहेछ फाइन्ड आउट त आजको के रहेछ होइन तर तर यस्तो हामी हामी लाइक रमाइलो हुन्छ त्यो होइन तर कस्तो भनेपछि अब दिनभरि काम गऱ्यो अब राति आएर अब भुजा खायो सुत्यो इफ बिहान अब उठ्ने बित्तिकै यस्तरी आफूलाई आफूलाई गुड मर्निङ भनेर यस्तरी हाँस्यो भने चाहिँ दिन राम्रो आज यस्तो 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 दिमाग धेरै चिजमा खेलायो भने चाहिँ त्यो ब्याड डे नै हुने कि त्यस्तो चाहिँ हुने रहेछ फेरि होइन हुन्छ नि यार म त के गर्छु भने नि होइन मैले धेरै समय भयो कहिलेकाहीँ म कहिलेकाहीँ चाहिँ म स्लिप खान्छु यसमा होइन बिहान उठेपछि फोन चलाउँदिनँ नि बिहान उठेपछि पहिला कस्तो थियो भने मेरो चाहिँ जिन्दगी होइन पहिला चाहिँ बिहान उठ्ने बित्तिकै पहिला पहिला अलिक अगाडिको कुरा हो उठ्ने बित्तिकै अलिक अगाडि नै कुरा होइन उठ्ने बित्तिकै फर्स्ट थिङ चाहिँ टक्क यता साइडमा टक्क के अरे एक डब्बा समात्यो लाइटर खोज्यो एक सरको तानिहाल्नु पऱ्यो उठ्ने बित्तिकै होइन अनि त्यसपछि गएर अनि त्यसपछि फोन चलायो अनि त्यसपछि दुई घन्टा त्यही फोनमा झुन्डिन्छौँ न हामी होइन तर आजकल चाहिँ होइन अफकोर्स अब आई क्विट स्मोकिङ एन्ड अल द्याट होइन अनि त्यसपछि बिहान उठ्ने बित्तिकै फर्स्ट थिङ चाहिँ फोनै नचलाउने कि अलार्म छ या छैन जुरुको उठिहाल्ने कि त्यो सबसे गाह्रो पार्ट रहेछ नि उठेर फर्स्ट कोही व्यक्ति उठेर चाहिँ उसले ओछ्यान मिलाउने बित्तिकै चाहिँ होइन त्यो जिन्दगीको पहिलो टास्क उसले कम्प्लिट गर्ने रहेछ कि केही न केही काम गर्यो नि त उसले होइन अनि त्यसपछि होइन तर लक्षण पनि लाग्छ नि बिहान उठेर अब आफूले आफ्नो सुतेको ओछ्यान जस्तो कि मैले भनिनँ त्यो यस्तो हामी बाहिर कति अब सन्जे नै अब कति बाहिर कतिजना होइन टुर होइन कतिजना तिम्रो अब आफ्नै कामहरू हुन्छ कति धेरै इन्टरभ्युजहरू अब भनौँ न कति कति हुन्छ कति मान्छेहरूलाई भेटिरहेको हुन्छ नि त कतिजनाको पोजिटिभ हुन्छ कतिजनाको नेगेटिभ एनर्जीहरू हुन्छ नि त सो घर जाने बित्तिकै म त यो सबै नेगेटिभ इनर्जीहरू सब फालिदिन्छु कि सावर लिएर होइन अनि फालिदिन्छु म त मलाई यो नेगेटिभ एनर्जीहरू चाहिँ नआओस् नेगेटिभ त्यो ऊहरू चाहिँ नआओस् र कतिजना मान्छेहरूसँग ह्यान्डसेक गरिरहन्छ कतिजना मान्छेसँग बोलिरहन्छ त्यो एनर्जी तिनीहरूको त्यो कति ऊ भइरहन्छ नि सो राति सुत्दाखेरि पनि अनि सावर लिने अनि भगवान्को नाम लिने ल थ्याङ्क यू म आज यस्तो मेरो दिन यति राम्रो भयो बिहान उठ्यो अब आफूले आफूलाई गुड मर्निङ भन्यो अब उठ्ने बित्तिकै लाइक अब आफ्नो ओछ्यानहरू रुमहरू सफा गऱ्यो अनि आफू फ्रेस भयो टक्क लगाएर अनि त्यो चाहिँ एकदम राम्रो हो लक्षण एकदम राम्रो भनिन्छ नि अब केटी मान्छे चाहिँ होइन बिहान उठ्ने बित्तिकै अब आफ्नो कोठाहरू सफा गरेर अलिकति मेकअप गरेर अब भान्सातिर गइन्छ नि त जस्तो जे भए पनि भान्सातिर गइन्छ अब चियासिया बनाउन यताउता अब तरकारी सरकारी खेलाउन गरिन्छ भने त्यो चाहिँ एकदम लक्षणको हुन्छ होइन सो म चाहिँ त्यस्तो सोचै बिलिभ गर्छु यो सबै त म पनि गर्छु नि थाहा छ मै गर्छु नि एकदमै लकी मलाई चाहिँ आई लभ कुकिङ के धेरैजनालाई थाहा छ आई लभ कुकिङ थाहा छ त्यो पकाउँदाखेरि जुन त्यो आनन्द पाउँछु नि मैले होइन त्यो अरू अरू धेरै कमै थोकमा पाउँछु होइन किनभने फास्ट पेस लाइफ छ मलाई एडभेन्चर स्पोर्ट्स एकदम मनपर्छ कि होइन तर त्यो पकाउँदाखेरि चाहिँ सबै थोक स्लो डाउन हुन्छ कि त्यो स्लो कुक हुन्छ नि एकदम त्यो टाइम लिएर पकाउने के हुन्छ नि डु यु कुक बाइ द वे यु कुक है एकदम टाइम लिएर पकाउन मजा आउँछ नि त्यो स्लो हिटमा राखेर हुन्छ नि होइन मजाले पकाउनलाई मलाई त्यो चाहिँ एकदम रमाइलो लाग्छ यार पकाउनलाई व्हाट डु यु लभ कुकिङ म त सबै बनाउँछु कहिले कहिले अब मामुले सन्चो हुँदा बिहानको खाना पनि बनाउँछु बेलुकाको रोटी बनाउँछु दिउँसो चियाहरू बनाएर दिन्छु खाजाहरू बनाएर दिन्छु म गर्छु म सानैदेखि गर्ने मान्छे हो म चाहिँ भेजिटेरियन हुनु मन छ कि होइन मलाई पहिलादेखि नै आयु सबै त खान्छ नि मिट म खान्छु तर म लाइक अब यस्तो सोमबार चाहिँ म व्रत बसेको बेलामा चाहिँ म एकदम चोखो ए साँच्चै अघि नै कुरा हुँदै थियो कुन दिन व्रत बस्ने रहेछ म अब सोमबार पहिला त अब कति सोमबारहरू बस्थेँ अहिले चाहिँ अब एकदम प्रेसर लो भएर अहिले चाहिँ यस्तो बसेको छ नि तर इफ अब भनौँ न त्यो त्यस्तै अब आइ भयो भने चाहिँ
चाड पर्व आयो भने चाहिँ व्रत चाहिँ एकदम बस्छु म. मलाई चाहिँ आई वन्ट टु टर्न भेजिटेरियन कि भेरी सुन हुन्छ नि मलाई खै किन किन होइन मलाई कता न कता मेबी मेबी 2023 हुन्छु होला 2023 होइन आई वन्ट टु टर्न भेजिटेरियन फर अ वाइल कि एक वर्ष चाहिँ हुन्छ नि कस्तो हुँदो रहेछ त्यो लाइफ लाइफ स्टाइल भनेर मलाई चाहिँ एकदम ट्राई गर्नु मन छ. म पनि वान मन्थ जति त मैले खाएको थिएन. ए हो कस्तो हुँदो रहेछ एक महिना? एकदम राम्रो एनर्जी दिने कि एकदम भनौँ न एकदम बिहानै उठ्ने टक्क लगाएर आफूलाई एकदम फ्रेस अब भनौँ न दिमागमा पनि माइन्डमा पनि केही कुराहरू पनि नखेल्ने अनि पछि एकदम पोजिटिभ एनर्जी कोहीसँग पनि झनक झनक नरिसोट्ने. थाहा छ माछा मासु खाएको मान्छेहरू धेरै रिसा हुन्छ नि होइन तर साँच्ची के हो त झनक झनक रिसाउँछ जो अब भनौँ न अब हर्बल बस्यो त्यो अब हो त्यस्तो यस्तो मैले मैले छोडेको थिएँ नि अनि म आफूलाई त क्या चेन्ज पाइदिउँला भनेर त्यो एउटा डकुमेन्ट्री मैले केही समय अगाडि हेरेको थिएँ कि होइन माछा मासुबाट चाहिँ एक मलाई एक एक मलाई चाहिँ हुन्छ नि अलिक लामो समयसम्म एक महिनामा चाहिँ केही समयसम्म चाहिँ मलाई ब्रेक लिनु मन छ कि मैले अरू मान्छेहरूसँग कुरा गर्दा पनि एक्ज्याक्टली वाट यु सेड कि जिउ नै हल्का फिल हुन्छ अरे कि होइन त्यो त्यो मलाई अब अहिलेसम्म अब यत्रो 33-34 भइसक्यो कहिले पनि ब्रेक ल्याएको छैन होइन मलाई चाहिँ के हुँदो रहेछ त्यो हल्का भनेको चाहिँ के हुँदो रहेछ भनेर ट्राई गर्नु मन छ कि मलाई एकदमै हुन्छ नि लेट्स सी फ्युचरमा मोस्ट प्रोबब्ली हुन्छ नि. व्हाट डु यु एन्जॉय द मोस्ट व्हेन यु आर फ्री हुन्छ नि सबसे मनपर्ने कुरा के हो बाइ द वे? म सबै मनपर्छ सब मनपर्छ मलाई त त्यस्तो मेरो त्यस्तो उनी छैन भने सिनेमा हेर्ने गरेछ त्यस्तो त्यस्तो त हेर्दिनँ म घरमै अब माथि घरमै म त्यस्तै ऊ भइरह हुन्छ तल मेकअप रुम छ माथि स्टुडियो छ गीत गाउँदै बस्ने अनि ठ्याक्क 2 बजे मामुलाई चिया दिने त्यसमै भइरहन्छ. होइन अब लाइक अब स्टुडेन्टहरू आउँछ आफ्नै मेकअप क्लास आफ्नै घरमा अब तल स्टुडियो खोलेको छ मेकअप क्लासको एसआरके मेकअप स्टुडियो सो त्यही ट्रेनिङहरू भइ नै रहन्छ माथि अब भोकल अब माथि अब त्यो सिङ्गिङ क्लास छ भाइले अब त्यहाँ सिकाउँछ बिहान बिहानको क्लास त्यही हो. नाम के हो स्टुडियोको? भाइको चाहिँ भाइलाई त सबले चिन्छ अब त्यो स्टुडियोमा चाहिँ अब भनौँ न कति केटीहरूको लाइक केटीहरूलाई त अब मेकअप भनेपछि त एकदमै भनौँ न अब जहिले पनि मेकअप गरिरहन्छ एकदम कतिजनालाई मेकअप पनि गर्न आउँदैन नि त नि अनि त्यहाँ टिचरहरू हुनुहुन्छ टिचर 2 टिचर हुनुहुन्छ उहाँहरूले अब मेकअप अब सिकाउने अब त्यही त हो नि म धेरै बस्दिनँ तर त्यही अघिनोको बहिनी हेर मेनु उसले हेर्छ अनि टिचरहरू छ स्टुडेन्टहरू आउँछ मेकअप क्लासहरू हुन्छ मेरो इन्स्टामा चाहिँ लाइक म्यासेज गर्नुहुन्छ अनि मैले सबै लिङ्कहरू दिइदिन्छु यताउता अनि त्यही कसले पो भन्दै थियो कि आई ब्याग आयो अरे कि मेरो होइन मैले कम सुत्न थालेँ अरे होइन धेरै वर्कआउट गर्न थालेँ अरे आई ब्याग आएछ अरे यो हटाउनु पर्छ अरे कहाँ खै कुन चाहिँ आमा छ आई ब्याग हटाउनु अनि मैले जहिले पनि कहिलेकाहीँ आक्कल झुक्क मेकअप लाउनु पर्छ कि मलाई होइन आक्कल झुक्कल कि अब यति मात्र भन्छु कि मेरो चाहिँ यो आई ब्याग हटाइदिनुहोस् अरू केही पनि गर्नु पर्दैन मान्छेले चिन्नुपर्छ के छ रियालिटी. यो के अरे एउटा मलाई यो चाहिँ मलाई सिरियसली सोध्नु मन थियो पुल आउट अ फोटो अफ सुषमा विथ द सुपरस्टार कहाँ भेट्यो अरे सलमान खानलाई बाई द वे मलाई यो सोध्नै मन थियो कि मलाई हुन्छ नि हाउ इज दिस एक्सपिरियन्स बाई द वे टेल एभ्रीबडी. एकदमै राम्रो मैले पहिलेदेखि भन्दै आइरहेको मलाई एकदम मलाई मलाई पर्सनली थाहा पाउनु मन छ यस्तो म के अरे त्यसै अब त्यहाँ स्कटल्यान्डतिर हिँडिरहेको थिएँ डुलिरहेको बेलामा सोहेल खान र अर्पिता मैले भेटेको थिएँ होइन अर्पिता अनि यो यो चाहिँ पसलको त्यो तल म सपिङ गर्न आउँदाखेरि उहाँहरूले पनि त्यही गरिराख्नु भएको थियो होइन अनि यो चाहिँ ल मैले एउटा फोटो खिचिहालेँ अब म जान्छु जे भए पनि मैले फोटो खिच्न पाएँ मैले जान्छु भने अनि पछिबाट जाने बेलामा चाहिँ अनि शेरा र सलमानजी आउनुभयो अनि फेरि एकपटक ब्याक हेरिदिउँ म अति नै फ्यान हो नि त फेरि यसरी हेरेको त मलाई यसरी बोलाउनु भयो कि उहाँले यसरी बोलायो 20 मिनट सति त्यहीँ यही बारदलीमा उहाँले 2 मार्बललाई सकाइदिनु भयो कुरा गर्दा गर्दै त्यस्तै कुराहरू लाइफ
Cinema, Kigor, Tauta, Stay, Kuragore, 20 minutes, Motsaliguragore. By late, the Nepal, Kubari, Motsali Tatio, any? Oh, my, one, Nepali, Stesto, one, Nepali, Hiruine, artist, one, Nepal, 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 N
Nice man, super interesting. I'm excited. Of course, Salman Khan aira, pure tour. Sanjay ra ma janu parcha. 100%. I'm excited to bhane feri concert suru hun lage bhanera chha ma excited chu ke. Kinabhane yo whole scene nai bandha bhayo ni ta 2 barsha ta dherai garo bhayo ni. Dherai garo bhayo ni. 2 matra ke bhannu aba aile ta almost 3 barsha nai dherai garo bhayo ni. Covid ma कुबिट गाह्रो थियो नि यार एकदम एकदम एकदमै एकदम गाह्रो थियो रुनै मन लाग्थ्यो मलाई त्यो कुराहरू सम्झिँदाखेरि विचारहरू लाइक मान्छेको घरमा अन्न थिएन खानको लागि विचारहरूको कतिजनाले सुसाइड गर्यो कतिजना आफ्नो काल नआउँदा आउँदा पनि कतिजना बित्नुभयो पशुपतिमा आर्यघाटमा जलाउने ठाउँ थिएन त्यसै लावारिस तरिकाले जलायो आफ्नो इभन कि आफ्नो फ्यामिलीहरूले छुन पनि पाउँदैन थियो नदेख्ने गरेर त्यस्तो पीडा त कसैलाई पनि नहोस् भन्न चाहन्छु म त मलाई त्यो सम्झिन्छु त्यो अर्थक्विकको त्यो भनौँ न त्यस्तो त्यस्तो कुराहरू सम्झिन्छु त्यो मनमा नै एकदम चिसो पसेर आउँछ क्या मान्छेको काल भन्ने चिज त्यस त्यो भनौँ न नआएको मान्छेको काल पनि त्यसै आइदियो कि अब तर हाम्रो सरकारले पनि लाइक केही चाहिँ गरिदिनुपर्ने थियो जस्तो लाग्छ है मलाई चाहिँ कतिजना अब भनौँ न तरकारी बेचेर दिनको 1,000-1,500-2,000 कमाउनुहुन्थ्यो कतिजना चिया पसलको भनौँ मकै बेचेर भनौँ मलाई उहाँहरूको चाहिँ एकदम याद आउने कि लाइक कसरी जीवन बिताइरहेको छ होला को के खाइरहेको छ होला यताउता हुन त म आफ्नो टोलहरूमा चाहिँ आफूले सकेसम्म मेरो त पैसा सकिएर नि म त जिरो ब्यालेन्स पैसै थिएन मसँग बाँड्दा बाँड्दा कि मेरो घरमा अब तरकारी किन्ने नि पैसा थिएन त्यतिखेर नै म कसो भयो होला त्यही पनि मैले त अनि घिउमा हालेर भुजा भुटेर कति दिन त त्यही खायो त्यो भनौँ न अब फोन आउने अनि रातिको 11:30 म स्वयम्भू जान्थेँ 3 बोरा 4 बोरा चामल लिएर तरकारीहरू लिएर अगाडि पसलमा त्यही पनि दाइ म पछि दिन्छु ल भनेर त्यस्तो त्यस्तोसम्म पनि गऱ्यो अनि म त्यो त्यो त अब विचार अब होइन अब त्यो चाहिँ नआओस् भन्न चाहन्छु म सबैजनाको भनौँ न अब जहाँ अब कमाइ छ घरमा अब जे भए पनि हाँसेर मिठो गरेर जस्तो नुन र भात भए पनि मासु र भात भए पनि आफ्नो घरको त खाना भनेको त खाना हो नि त होइन जे भए पनि सन्तुष्ट त छ नि सबैजनाको लाइफ एकदम हाँसी खुसी परिवारसँग एकदम भनौँ न राम्ररी बितोस् जस्तो लाग्छ कि मलाई त त्यस्तो कहिले पनि नहोस् कोही कोही मान्छेको आँखामा आँसु चाहिँ नआओस् जस्तो लाग्छ मलाई वीर हो नि होइन जिन्दगी त्यही त हो मैले अघि नै जे जे कुरा भन्न खोजेको थिएँ त्यही नै हो कि होइन आफू पनि खुसी बस्ने अरूलाई पनि खुसी हेर्न पाए पुग्छ कि त्योभन्दा धेरै केही पनि चाहिँदैन कि सिनेमा गर्ने हो फेरि सिनेमाहरू के छ प्लान दुईवटा छ होइन प्लान दुईवटा साइन गरिसकेँ तर मलाई कस्तो मनदेखि नै मलाई इन्ट्रेस्ट छैन गर्नको लागि यु टोल्ड मी अफ एयर मलाई सोध्नु मन थियो होइन रङ्गीन जिन्दगीबाट चाहिँ ब्रेक चाहियो त्यसको ब्रेक चाहियो मलाई लाइक म एकदम सिम्पल लाइफ बिताउन चाहन्छु लाइक एकदम म सिम्पल मान्छे पनि हो होइन एकदम लाइफ मैले सिम्पलै बिताइ नै रहेको छु होइन अब म त्यतिखेर अब भनौँ न अब
मैले तिन वर्ष भयो म छोड्दा अहिले म्युजिक भिडियोहरू अलिअलि मैले गरि नै रहेको छु तर म अहिले मेरो भनौँ न अब काम लाइक यही अब स्टुडियोजहरू भयो फ्यामिली यताउतामै अलिकति छ मलाई चाहिँ के लाग्छ भने नि होइन हरेक मान्छे अघि नभने भने नि सबैजनाको डेस्टिनी हुन्छ कि सबैजना चाहिँ यो संसारमा एउटा रिजनले आएको हुन्छ कि होइन मेबी यो रिजन इज टु वर्क होइन मलाई चाहिँ के लाग्छ भने आई डोन्ट थिङ्क यु सुड स्टप वर्किङ के होइन काम मेरो त पर्सनली कामै भगवान् हो होइन रोक्नु चाहिँ हुँदैन जस्तो लाग्छ फुल स्टप चाहिँ लाउनु ठिक छ अब त्यही त अब लालमुन्जी त अग्रिमेन्ट गरि नै सकेको छु त्यो वान इयर भइसक्यो यो सिनेमामा कस्तो सिनेमा राम्रो छ स्टोरी अब अर्पण दाईहरू हुनुहुन्छ होइन राम्रो छ अर्पण दाई आई थिङ्क कर्मा होला राम्रो छ स्टोरी तर अहिलेसम्म स्टार्ट गरेको छैन अब त्यही त हो मान्छेको अब भन्नु भन्ने प्रड्युसरहरूको पनि पैसा हुँदैन यो हुँदैन त्यो हुँदैन दुई दुई वर्ष त्यस्तै सबैजना भनौँ न त्यो वेस्ट भयो कति सिनेमाहरू रिलिज हुँदैछ अलि बल्ल बल्ल त राम्रो भइरहेको छ नि त त्यसैले गाह्रो छ सबैजनालाई भन्या जस्तो हुँदैन But you have to do all these things. Yatro workout garera aisa ta jhanai haina. How is workout going on, by the way? I really wanted to ask you. What time do you go to the gym? Belka ki bihana? Belka 7 baje. Thakka 7 baje dekhi 8:30 baje samma garchu. Target ra goal chha ni. Haina target ta rahecha ni haina mala agi na offer banayacho haina target rahecha ni haina. Cinema ko lai ho ki? Haina. Ma jaile pani testai ho. You want to stay fit? You want to get back on shape? You want to go ahead and stay fit for summer, man. Get stay fit for the new movie. Seriously, Sushma, it is such fun having you over. By the way, koile dekhin Sushma Rana Karki rakhna thaleko, by the way. Ma to kati bhayo ta. Dherai bhayo ni, haina? Dherai bhayo kati barsha bhayisakyo. Mamu Rana, Daddy Karki. Ani timle pani ta rahechhau ni. Oh, haina, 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 haina. Garnai parcha, garnai parcha. Aba ta time samay sanga badlinu pani parcha, haina? I'm really excited for you. I'm really excited that you came over, you know. Mm. And to tell you the truth, you know, I really want more to see you excel. Huncha ni hami jaile pani kahile kun chai party kahile kata haina kahile kun chai stage ma haina dekhiraunchha hai esari kahile pani hami basna paathena ni haina I'm really excited for your future, okay? And I really want you to do a lot of movies, okay? Ma as a personally I want you to see you in movies. Cinema ma hernu mancha ke tannai cinema ma ke haina jaba samma sakinchha taba samma tannai cinema garne taba samma sabai lai entertain garne kina ni ma chai ke lagcha ni entertainment ho jasto lagcha ke manche lai tyo euta entertainment bhayo bhane chai manche ko tyo fulfilling huncha jasto lagcha ke tyo bhanchau ni hamle haina tyo regular jindagi ma euta entertainment kehi na kehi ta chahiyo ni haina jalle chai ekchin manche lai bhulaidiyos ke huncha ni haina ani tyo tyo pato chai kahile chutaunu hudaina jasto malai lagcha hai aba it's up to you it's seriously up to you thanks for coming man seriously I really had a good time ra especially spirituality ko barema dherai kura gare aaja hamle haina man I'm so happy mamule sundai hununcha hola aile mamule e ho mamu ta serial herdai hoisincha hola u ta din bari aba serial matra ho ni ta mamu ta serial herni ani दुई बज्ने ठ्याक्क चिया मामुलाईको रुममा राखिदिनु पर्छ मैले अनि ल मामु म गएँ ल भनेर अनि निस्किदिएको अनि अहिले एकछिनमा एउटा त्यो अब पर्सि होलीको त्यो प्रोग्राम छ अनि यति खै कहाँ छ अरे अब त्यो कुरा पनि गर्न जानुपर्छ अनि त्यही अनि फेरि अनि बेलुका जिम पनि छ अनि जिम जाने अनि मजाले घर जे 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 जिन्दगीका गोल्सहरू छन् नि सुषमा होइन हामी सबैको त्यो पुरा होस् भन्ने नै हो मेरो त हामी के तिनैजनाको होइन कि चारजनाको के छ विचार त्यहाँ गर्दैछ सुषमा थ्याङ्क्स फर कमिङ सिरियसली मोर पावर टु यु बेस्ट अफ लक थ्याङ्क यू हामी दुवैजनालाई अलराइट एभ्रीबडी थ्याङ्क यू फर लिसनिङ इफ यु लभ वाट वी आर डुइङ मेक श्योर द्याट यु सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन This program is brought to you by Vyas Studios.